प्रकाश सर, हजुर नमस्ते। डाक्टर प्रकाश सर नमस्ते। नमस्ते डाक्टर साहब। हामी लाइभ गयौँ है अहिले। हो डाक्टर साहब ओके, मैले ब्रोडकास्ट गरेँ अनि हामी 2-3 मिनेटपछि गरौँला है। सुवासी मलाई होस्ट भनिदिनु। ओके एकछिन म यो एकचोटि चेक गरिहालेँ। प्रकाश सरको पनि सानो आएको छ किन? त्यसो मेरो अनि त्यो मोबाइल पावर पोइन्ट त त्यतिबाट सेयर गर्नुहुन्छ नि हैन? नारायण सर, प्रकाश सरको पनि छ हजुरसँग? छ। ल, प्रकाश सरको मोबाइल रहेछ, हजुरले उसबाटै गर्नु पर्यो, हजुरले नि जिम्मा लिनु पर्यो। ब्रोडकास्ट गर्यौँ? मलाई खै होस्ट गरिदिनु न। होस्ट भइसक्नु भयो, मैले गरिसकेँ। फेसबुक आइसक्यो। राम सर, राम सर, सबै तयार हुनुहुन्छ नि हैन डेमो गर्न? तयार छु सर। उति प्रोभाइडली कनेक्ट लिंक भएन भने चाहिँ त्यही हेल्प गर्दैछु सर, भइहाल्छ। ए हुन्छ हुन्छ। डेमो देखाउन लाग्यो सर, त्यही भएर। रामजी पनि हो, राम ढुङ्गाना जी हो। ए ल वेलकम है। रामजी र प्रभातजीले चाहिँ डेमो देखाउँदै हुनुहुन्छ। ए भेरी नाइस। त्यो युएसमा त्यो आइसियुमा कसरी यहाँबाट उहाँहरू गरिरहनु भएको छ नेपालमा बसेर भन्ने त्यो एमआर सबैको देखाउनुहुन्छ। हजुर ओके। हामी 11:05 भयो, ठिक 11:06 मा अथवा 7 मा सुरु गर्छौं। सुनिरहेछ पन्जी? सुनिएछ, प्रष्ट छ। ओके ओके ल गुड। सर नमस्ते। हजुर नमस्ते।
सुरु गरौँ है। हुन्छ। नमस्ते। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2020 को अवसरमा आयोजित वेबिनारहरूको श्रृङ्खलाको हामीले तत्कालीन अवस्थामा तय गरिएका कार्यक्रमहरू मध्येको अन्तिम यस वेबिनारमा म यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, म नारायण थापा, महासचिव क्यान महासङ्घ। हामीले यो वर्षको सूचना तथा सञ्चार प्रविधि दिवस मे 2 मा मनाउँदै गर्दा मैले आज जो यहाँ नयाँ उपस्थित हुनुहुन्छ उहाँहरूको लागि मात्रै भए पनि भन्दैछु। हामीले गो डिजिटल स्टेज सेफ भनेर सुरुमा नारा तय गरेका थियौँ। त्यसैको आधारमा हामीले 5 वटा वेबिनारहरूको कार्यक्रम श्रृङ्खला सुरु गरेका थियौँ। त्यसमध्ये पहिलो कार्यक्रम 2 मेमा गो डिजिटल गो क्यासलेस, त्यसपछि हामीले 4 मेमा गो डिजिटल लर्निङ, त्यसपछि 6 मेमा गो डिजिटल वर्क अनलाइन र 8 मेमा गो डिजिटल स्टे सेक्युर भन्ने कार्यक्रम सम्पन्न गरिसकेका छौँ भने आज हामी गो डिजिटल ई हेल्थ कार्यक्रम अन्तर्गत आज हामीले फेस गरिरहेको सूचना तथा सञ्चार प्रविधिको यो युगमा हामीले हाम्रो अत्यावश्यक सेवा मध्येको स्वास्थ्य, त्यसमध्येका ई हेल्थसँग रिलेटेड कुराहरूमा बेनिफिटका कुराहरू गर्नेछौँ, रिस्कका कुराहरू गर्नेछौँ, इस्यु हामीले फेस गरिरहेको इस्यु, सोसियल वर्करको कुराहरू सँगसँगै ई हेल्थसँग रिलेटेड बेनिफिटहरू, रिस्कहरू, इस्युहरू र प्र्याक्टिसहरू सँगसँगै लाइभ डेमो पनि हेर्नेछौँ। यसको निमित्त हामीले 4 जना डाक्टर साहबहरूलाई दुःख दिएका छौँ। उहाँहरूलाई हाम्रा निम्तो गरेका छौँ। उहाँहरूको आफ्नो एकदमै बिजी सेड्युलको बावजुद पनि उहाँहरू यहाँ आउनु भएको छ। डाक्टर प्रकाश पौडेलज्यू, डाक्टर सुभाष प्याकरोलज्यू, डाक्टर दिपेन्द्र कुमार शाहज्यू, डाक्टर त्यसपछि अनन्त भेटवालज्यू। त्यसबाहेक लाइभ डेमोको निमित्त हामीले रामप्रसाद ढुङ्गाना सर र डाक्टर प्रभात अधिकारीज्यूलाई दुःख दिएका छौँ भने महासङ्घबाट हामीसँग अर्को एकजना डाक्टर साहब हुनुहुन्छ, डाक्टर पवन कुमार शर्मा। उहाँ चाहिँ सूचना तथा प्रविधि क्षेत्रको डाक्टर हो, ज्ञान कोषाध्यक्ष। उहाँले सहजकर्ताको रूपमा उहाँहरूका कुराहरूलाई ल्याउनु हुनेछ। सँगै हामीले क्यान महासङ्घका पूर्व अध्यक्ष श्री लोचनलाल अमात्यज्यूलाई पनि उहाँको आफ्नो लामो अनुभव ई हेल्थसँग जोडिएको, सँगसँगै ई हेल्थ सँगसँगै टेक्निकल्ली नेटवर्क प्रोभाइड गर्ने हिसाबले अथवा अन्य हिसाबले चाहिँ ई हेल्थ टेलिमेडिसिनसँगको उहाँको आफ्नो लामो अनुभवको लागि चाहिँ उहाँलाई हामीले डिस्कसनको निम्ति निम्तो गरेका छौँ। डाक्टर साहबले उहाँलाई पनि डिस्कसनमा जोड्नुहुनेछ। त्योभन्दा अगाडि मैले क्यान महासङ्घका अध्यक्ष श्री नवराज कुमारज्यूलाई सानो ओपनिङ रिमार्क्सको निम्ति अनुरोध गर्छु। धन्यवाद महासचिवज्यू। हाम्रो यो आइसिटी सप्ताहको यो अन्तिम कार्यक्रम यहाँले जानकारी गराइसक्नु भएको छ। यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पूर्व अध्यक्षज्यूहरू, हाम्रा स्रोत व्यक्तित्वज्यूहरू, कार्यक्रममा सहभागी क्यान महासङ्घका पदाधिकारी सँगसँगै सम्पूर्ण सदस्यज्यूहरूलाई म यो कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार पनि टकाउन चाहन्छु। मुख्यतः अहिले कोरोना-19 को प्रभावको कारणले हामीले फिजिकल्ली कार्यक्रम गर्न सकेनौँ। हामीले जानकारी गराइरहेछौँ र वेबिनारको माध्यमबाट चाहिँ हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र यो श्रृङ्खलाको यो अन्तिम कार्यक्रम हो। र यो कार्यक्रम बाहेक पनि क्यान महासङ्घले अरू यस्तै किसिमका कार्यक्रमहरू आफ्नो कार्यसूचीमा राखेको छ र त्यसलाई हामीले समय सापेक्ष यहाँहरूलाई जानकारी गराउन दिनु छ र यहाँहरूको सहभागिता रहनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र सँगसँगै मैले अर्को कुरा जानकारी गराउनु पर्ने विषय, अहिले मन्त्री परिषदको निर्णयबाट 42वटा उद्योगहरू सञ्चालनमा ल्याउन खोजिरहँदा सूचना प्रविधिलाई उपेक्षा गरेको हामीले महसुस गऱ्यौँ र सूचना प्रविधिको इन्टरनेट बाहेक अरू कुनै पनि सेवाको सन्दर्भमा सम्बोधन नभएको हुनाले हामीले नेपाल सरकारको ध्यान आकर्षण गराइसकेको यहाँहरू सबको बिचमा राख्न चाहन्छु। सम्भवतः 1-2 दिन नै सूचना प्रविधिलाई नै अत्यावश्यक विषयवस्तुमा चाहिँ सरकारले राख्ने पोजिटिभ धारणा हामी पाएका छौँ र आशा गरौँ हामीले प्रोभाइड गर्ने जुन सेवाहरू छ ती सेवाहरू चाहिँ हामीले उपलब्ध गराउन सक्नेछौँ भन्ने आशा राख्दै आजको यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हाम्रो कार्य समितिका कोषाध्यक्ष डाक्टर पवन शर्मालाई म अगाडि लैजानको निम्ति अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। म विलम्ब नगरिकन स्लाइड सेयर गर्दैछु।
एउटा यो स्क्रिन आएको छ नारायण सर। आइरहेछ। एउटा यो 2014 मा हेल्थ केयर सम्बन्धी डोल्मा डेभलपमेन्ट फन्ड र युकेआइडी मिलेर इन्टेलिक्याप मिलेर 2014 मा एउटा सर्वे भएको थियो ठुलो बृहत रूपमा। त्यो सर्वे अहिलेसम्म पनि सबैले मानिरहेछन्, यही हेरेर धेरै कुराहरू गर्ने गरेका छन्। त्यसमा बेसिकली ह्युज डिमान्ड सप्लाई ग्याप देखिया थियो। 0.36 डक्टर, 1.17 नर्सेस, जम्मा 0.9 हस्पिटल बेड्स पर 1000 व्यक्तिमा भनिएको थियो। यो चाहिँ मेडियन रूपमा चाहिँ ब्रिस्क रिसर्चबाट निकालिएको थियो। त्यस्तै गरी 55% हेल्थ केयर एक्सपेन्डिचर चाहिँ प्राइभेट पकेटबाट जान्छ, जुन चाहिँ 63% पपुलेसन प्रिफर प्राइभेट हेल्थ गर्छन् भन्ने थियो। गभर्मेन्टले बाहिर फन्डहरूको लागि सेक्टरहरूलाई खोलेको 18.34 मिलियन एफडिआई थियो 2008 बाट मात्र खोलेको थियो। त्यस्तै गरी एट्र्याक्टिभ इन्भेस्टमेन्टहरू चाहिँ टेट्रियल हस्पिटल फार्मास्युटिकल म्यानुफ्याक्चरमा थियो, भनेको थर्ड लेयरको मात्र थियो। त्यो चाहिँ 170 देखि 200 मिलियन सम्मको थियो। 14 देखि 16% सम्म चाहिँ हर्डल रेट थियो त्यो थर्ड टाइप अफ हस्पिटल इन्भेस्टमेन्टको लागि। अब त्यस्तै गरी अर्को अहिले करेन्टली यो चाहिँ WHO को रिपोर्ट हो, 2019 मा पनि यही छ, 2017 मा अपडेट भएको थियो। यहाँ चाहिँ यो यतापट्टिको ग्राफ हेर्नुभयो भने 2005 देखि 2014 सम्म आधी भन्दा बढी चाहिँ आउट अफ पकेट हेल्थको लागि स्पेन्ड हुन्छ। गभर्मेन्टले गर्नुपर्ने भन्दा पकेटको मान्छेहरूले प्राइभेटली गर्छन्। त्यस्तै गरी मेडिसिनको एक्सपेन्डिचरमा चाहिँ 12% को रेन्जमा चाहिँ गभर्मेन्टले गर्छ, बाँकी सबै जनताले आफ्नो प्राइभेट पकेटबाट गर्छन्। अब यो सँगसँगै अब आजको यो सानो डिटेल सँगसँगै आजको हाम्रो कार्यक्रम यसरी प्रस्तुत हुनेछ। हामीले फर्स्ट एउटा प्रोग्राम स्पिकर हाम्रो डाक्टर सुभाष प्याकुरेलजीले दिनुहुन्छ। त्यस पछाडि सेकेन्डमा डाक्टर दिपेन्द्र कुमार शाहले दिनुहुन्छ, उहाँले चाहिँ द इरा अफ डिजिटल हेल्थको बारेमा दिनुहुन्छ। त्यस्तै गरी डाक्टर प्रभात अधिकारी र रामप्रसाद ढुङ्गानाजीले चाहिँ ई हेल्थको डेमो दिनुहुन्छ। त्यस्तै गरी अनन्त भेटवालजीले चाहिँ यो कोभिडको चाहिँ पेन्डेमिक सिचुएसन टेक्नोलोजी कसरी युज गर्नुभएको छ एज अ सोसियल वर्करको रूपमा दिनुहुन्छ। र त्यस पछाडि डाक्टर प्रकाश पौड्यालजीले चाहिँ टेली हेल्थ र स्कोप चाहिँ के छ भन्ने बारेमा दिनुहुन्छ। र डाक्टर सुभाष अब ज्यूलाई दिनुभन्दा अगाडि डाक्टर सुभाषजी चाहिँ हाम्रो फाउन्डर हो हेल्थ कन्सर्नको। उहाँहरूले चाहिँ धेरै मोबाइल एपहरू, डक्टर एपोइन्टमेन्ट एपहरू पनि बनाउनु भएको छ। र त्यस्तै उहाँ चाहिँ धेरै अब एउटा इन्सुरेन्स रेगुलेटरी कन्सेप्टमा पनि उहाँ रिसोर्स पर्सनको रूपमा जानिनुहुन्छ। कसैलाई पनि इन्सुरेन्स यताउति डक्टरको बारेमा पर्यो भने हाम्रो डाक्टर सुभाष प्याकुरेललाई पहिलो प्राथमिकमा राखेर खोजिन्छ। र उहाँको एउटा मोटो रहेछ, ट्यागलाइन रहेछ, टाइम डज नट मुभ विथ अस, इट इज अस हु सुड मुभ विथ टाइम भनेर लोगो छ। यो सँगै मैले डाक्टर साहबलाई फ्लोर दिएँ। डाक्टर साहबले आफ्नो प्रेजेन्टेसन सुरु गरौँ। थ्याङ्क यू। नारायण सर क्लियर गरिदिउँ हजुर। क्यान प्रेसिडेन्ट, सबै अफिसियल्स, रिसोर्स पर्सन्स र पार्टिसिपेन्ट्सहरू, भेरी भेरी गुड मर्निङ। प्लिज फर्स्ट स्लाइड. Today I'm going to highlight on lens to see augmented role of e-health in Nepal in post-COVID era. It means not only post-COVID, ma COVID सँग connection मा रहेर e-health को कुरा गर्दैछु. Second slide please. Next slide please. Narenji. Narenji. अर्को slide. इनेबल एडिटिङ गर्नुपर्छ हजुर छैन यहाँ आइरहेछ त आज छैन सर इनेबल एडिटिङ आयो बल्ल आयो ओके यसमा के छ भन्दाखेरि ओके अलिकति ठुलो पार्दिनु होला यो लास्ट स्लाइडमा गएछ सेकेन्ड स्लाइड चाहिएको फर्स्ट चाहिँ म केमा बताउन गइराखेको छु भन्दाखेरि ओके त्यो भन्दा पनि ओके यस थ्यांक यू अझ एक स्लाइड पहिला प्लिज नारायणजी एक स्लाइड पहिला यो भन्दा अगाडि ओके यसलाई अलिकति ठुलो पनि बनाइदिनु होला म बनाउँछु ओके सरी है अलिकति टेक्निकल्ली फुल स्क्रिन नै छ मेरोमा त अर्को स्लाइड नेक्स्ट यो नेक्स्ट स्लाइड चाहिँ नि सरी मलाई 1 मिनेट दिदिनु होला है 1 मिनेट
ओके म यहीँबाट हेर्दै हेर्दै बताउँदै गइरहेको छु सो आई एम टकिङ अन लेन्स टु सी अगमेन्टेड रोल अफ ई हेल्थ इन नेपाल इन पोस्ट कोभिड एरा सुरुमा चाहिँ म के बताउँछु भन्दाखेरि ई हेल्थ हुन त यसको एकदमै डेफिनेसन डब्लुएचओले पनि गरेको छ, युरोपियन युनियनले पनि गरेको छ। त्यो थ्योरिटिकल पार्टमा नजाउँ होला, हामी एकदमै प्र्याक्टिकल ग्राउन्डमा रहेर कुरा गर्नु पर्दाखेरि इम्प्लिकेसन्स कहाँ छ। इम्प्लिकेसन्स भनेको जहिले पनि हामीले हेल्थमा जेसुकै सोच्यौँ भने पनि पेसेन्ट अर्थात् पब्लिकलाई एकदमै सेन्टरमा राखेर सोच्नुपर्ने हुन्छ र जे कुरा सोच्दाखेरि पनि पेसेन्टको साइकल भनेको हामी जब ट्रिटमेन्टको लागि जान्छौँ इन्ट्री लिन्छौँ अनि एक्जिट गर्छौँ, त्यहाँभित्र डिफ्रेन्ट डिफ्रेन्ट स्टेप्सहरू हुन्छन् भनेको एउटा पेसेन्टको साइकल हुन्छ। त्यसमा रहेर सोच्दाखेरि एकदमै क्लियर पिक्चर आउँछ होला। एकदम इम्प्लिकेसन्स बिफोर ट्रिटमेन्ट हामी कहाँ कहाँ जोडिन सक्छौँ इएलको युज भन्दाखेरि एउटा चाहिँ प्रोभाइडर र पेसेन्टको वा पब्लिकको कनेक्टिभिटी कहाँ कहाँ हुनसक्छ भन्दा एउटा चाहिँ नि प्रोभाइडरको इन्फर्मेसनमा हेर्नुहोस्, म डक्टर हो, म 6 वर्ष चाहिँ आवाज गुमाएको डक्टर हो। त्यति बेला मैले 1 नम्बरको हेल्थ केयरमा प्रब्लम भनेर देखेको नै कुन डक्टर उपयुक्त, कुन हस्पिटल उपयुक्त, कुन क्लिनिक नजिक छ, म कहाँ जाने, के हो भन्ने कुराले अन्यल परेको पाइयो। भने चाहिँ फर्स्ट इम्प्लिकेसन भनेको प्रोभाइडर र पेसेन्टको कनेक्सन मात्र होइन, इन्फर्मेसन, अप्सन्स र कनेक्सन्स। त्यस्तै गरेर अब त्यसैमा जोडेर भन्नुपर्दा ई हेल्थको युजफुलनेस भनेको डिस्टेन्ट अपोइन्टमेन्ट र अनलाइन टिकटिङ, जुन हामीले पनि अहिले नेपालमा गरिराखेको छौँ, जस्तो सिभिलमा, गङ्गालालमा, थापाथलीमा धेरैतिर घरबाट टिकट काट्ने भन्ने जुन आयो नि। अब अहिले कोभिडमा हेर्नुहोस्, कोभिड नामैले भिडसँग कनेक्सन राख्छ नि, भिड हुनु हुँदैन भन्छ नि, भनेपछि क्राउड म्यानेज गर्नको लागि घरबाट टिकट फिक्स गरेर प्लेनमा टिकट पहिले फिक्स हुन्छ भने हस्पिटलमा किन हुँदैन, 4 घन्टा किन लाइन बस्ने, ई हेल्थले त सल्भ गर्ने रहेछ नि। ओके, त्यो भयो। त्यस्तै अब तपाईँ हस्पिटल जाँदाखेरि नै उसँग एउटा कार्ड हुन्छ, युएचआइडी हुन्छ, युनिक हेल्थ आइडी हुन्छ, उसको इलेक्ट्रोनिक मेडिकल रेकर्ड अलरेडी जेनेरेटेड भएर बसिसकेको अवस्था बिफोर ट्रिटमेन्टकोमा ई हेल्थको युज यहाँ हुनसक्छ। त्यस्तै गरेर अब अहिले हेर्नुहोस् है, हामीहरूले पनि बनाएका छौँ तर युजमा ल्याइहाल्न सकेका छैनौँ बेड सर्च, त्यसमा पनि खास गरेर फेसिलिटी सर्च, खास गरेर आइसियु र भेन्टिलेटर। अहिले कोभिडले के गरेको छ, कतिवटा भेन्टिलेटर, कतिवटा आइसियु बेड कुन हस्पिटलमा, यसको एकदमै ठुलो ट्रबल भइराखेको छ। यी हेल्थको राम्रोसँग युज गर्न सकेको अवस्थामा यो बेड सर्च भनेको त इजिली नै सम्भव हुन सक्छ नि त। ओके, त्यस्तै गरेर अब हामी अहिले एकदमै गरिराखेका छौँ एम्बुलेन्स। सरकारले बल्ल बल्ल अहिले 102 नेटवर्कभित्र नै अरू एम्बुलेन्सलाई पनि आऊ भनेर बल्ल कल गर्न थाल्यो, थ्याङ्क्स टु कोभिड त एउटा कोर्स करेक्टर पनि रहेछ। भनेपछि त्यो नेटवर्किङ गर्ने काम पनि अब ई हेल्थ बिना मान्छेको अनन्य मित्र भनेको को भएको छ। मोटरसाइकल हराए भोलि खोजुला, सुन हराए दशा गयो, तर मोबाइल हराउने कुरा छोडिदिनुहोस्, घरमा छुट्यो भने पनि फर्केर गरेर ल्याइन्छ। भनेपछि त्यही मोबाइललाई युज गरेर एम्बुलेन्स नेटवर्क गर्न सकिन्छ। त्यस्तै गरेर अब कोभिडसँगै हामीले सिकेका छौँ सकेसम्म अगाडि नपर्ने, डिस्टेन्स मेन्टेन गर्ने। भनेपछि होम बेस्ड अनलाइन कन्सल्टेसन र हुँदा हुँदा होम बेस्ड स्याम्पल कलेक्सन। मलाई स्याम्पल चाहियो, कल गर्नुहोस्, आएर स्याम्पल लाउनको लागि भनेको स्याम्पल लिने भनेको हस्पिटलमा निकाले पनि घरमा निकाले पनि थोरै स्टेरिलाइजेसनमा थोरै फरक होला, धेरै अन्तर चाहिँ हुँदैन। भनेपछि त्यो गर्न सकियो। र यो सबै कुरा अब त पेमेन्ट त गर्नु पर्यो, सरकारले तिरे पनि, थर्ड पार्टीले तिरे पनि, आउट अफ पकेट तिरे पनि। भनेपछि ई पेमेन्ट नेपालमा यति राम्रो राम्रो सिस्टम बनिसकेको छ भनेपछि ई हेल्थको कनेक्टिभिटी अब हेल्थ सेक्टरमा पेमेन्टसँग पनि हुन्छ। ओके, अब ड्युरिङ ट्रिटमेन्टमा हस्पिटल जानुहोस्, इलेक्ट्रोनिक मेडिकल रेकर्ड, क्लिनिकल रेकर्ड राख्नको लागि अब ई हेल्थको एकदमै अनिवार्य छ। कोभिडले त असाध्यै सिकाइदियो। हेर्नुहोस्, कोभिडको ट्रिटमेन्ट प्रोटोकल लगाउने कुरा, अब त्यसपछि बिरामीलाई के भयो, खोकी कतिलाई लाग्यो, ज्वरो कतिलाई आयो, चाइनामा के देखियो, यो सबै भनेको क्लिनिकल रेकर्ड अर्थात् इएमआर इलेक्ट्रोनिक मेडिकल रेकर्डको कारण मात्रै सम्भव हुने हो। त्यस्तै गरेर अब ड्युरिङ ट्रिटमेन्ट त हेर्नुहोस्, इन्टिग्रेटेड फर्ममा पेसेन्टलाई सेन्टरमा राख्नुहोस्, ऊ इन्टर गर्छ, एक्जिट गर्दासम्मको रजिस्टर गर्नुहोस्, डक्टरकोमा जान्छ, क्लिनिकल रेकर्ड राख्नुहोस्, वा त्यहाँनिर तुरुन्तै डिस्पेन्सिङ गर्नु पर्यो भने ई डिस्पेन्सिङको कुरा गर्नुहोस्, ल्याबमा जान्छ, उसको चाहिँ इन्फर्मेसन ल्याबमा
हस्पिटलमा जाँदा 3 चोटि पैसा तिर्नुपर्छ। 3 चोटि पैसा किन त्यो इन्टिग्रेट हेल्थले गराइदियो भने त त्यही इन्फर्मेसन ल्याबमा पुग्छ, त्यही इन्फर्मेसन फार्मेसीमा पुग्छ, घर फर्किँदा मोबाइल एपमा उसको रेकर्ड हुन्छ, कार्ड बनेर EMR बस्छ भनेपछि ट्रिटमेन्टको दौरानमा इभन एक्सरेहरूलाई सबैतिर हेर्न सकिन्छ, जुम गरिकन टुल्सहरू चलाइकन। सो ट्रिटमेन्टमा हेल्थको त कम्प्लिट म त भन्छु अब एक किसिमले रिप्लेस चाहिँ गर्नुपर्छ म्यानुअललाई ट्रिटमेन्टको दौरानमा। अब आफ्टर ट्रिटमेन्टको कुरा गर्ने हो भने जस्तो डाक्टर पवन शर्माको एउटा UHID हुन्छ, अनन्तजीसँग एउटा कार्ड हुन्छ, आइडी हुन्छ, पछि त्यो कार्ड चट्ट पर्समा बोक्ने हो, त्यहाँ मोबाइल मनी भनेको मनी ट्रान्सफर वा मनी पनि लोड हुन्छ। सो मल्टी युटिलिटी फर्ममा त्यो कार्ड जसमा इलेक्ट्रोनिक मेडिकल रेकर्ड पनि मेरो हुन्छ। हस्पिटल ABC गर्दै जाँदा एउटा स्पेक्ट्रम बन्दै जाँदा मेरो EMR ब्याङ्कको खाता जस्तो खाता बन्दै जान्छ र त्यही कुरा अपफ्रन्ट इन्फर्मेसनको रूपमा कतै सेयर गर्न सकिन्छ। त्यस्तै अब हेर्नुहोस् कोभिडले सिकाएको पोस्ट ट्रिटमेन्टको एउटा हेल्थको युजको कुरा गरौँ, अर्गनाइज रेफरल। नेपालको कानुनले पनि भनेको छ कि अब बिरामीलाई तपाईँ जानुहोस् यो हस्पिटल भन्न पाइँदैन, त्यो हस्पिटलमा कन्फर्म गरेर पठाउनु पर्छ भनेर कानुन आइसकेको छ। कानुन आयो तर अर्गनाइज ढङ्गले उतातिर पनि रिसिप्ट भनेर फोनमा चाहिँ IMBG टक्यु लेटर जस्ता सबै रेस्पोन्स हुन सक्ने, हस्पिटलले अर्को हस्पिटल डक्टरले अर्को डक्टरमा पेसेन्टलाई रेफर गर्दाखेरि चाहिँ रेस्पोन्स गरेर कन्फर्म गरेको हुन नसक्ने त असम्भव त छैन नि त। ओके, द्याट्स अनदर एरिया। त्यस्तै गरेर अब एउटा डक्टरले पेसेन्टको रेकर्ड बनाउनु भयो, तर मेडिकल साइन्स भनेको त मैले मात्रै सफिसियन्ट हुँदैन, धेरै स्पेसियालिटी हुन्छ, धेरै तहका हस्पिटल हुन्छ, विदेश हुन्छ। सो त्यो डाटालाई सेकेन्ड ओपिनियन लिनको लागि वा अरू हस्पिटलमा सेयर गर्न, त्यही हस्पिटलभित्र डिपार्टमेन्टमा सेयर गर्नको लागि पनि यो अब हेल्थ भनेको एकदमै इम्पोर्टेन्ट। नाउ अब ट्रिटमेन्ट प्रपर बाहेक यो त भयो एउटा पेसेन्ट गएपछि एउटा साइकलसम्म कहाँ युज हुन सक्छ भने अपार्ट फ्रम ट्रिटमेन्ट प्रपर तर हेल्थमा कहाँ युज हुन्छ। ओके, अब अहिले महानगरपालिका नगरपालिकाहरू भएर सरकारको पनि छुट्टै एप छ, एउटा सर्भिलेन्स एप छ नि, सिम्पटम्स बेस्ड सर्भिलेन्स र स्क्रिनिङ गर्न। कोभिडले त अझै सबैजना जोडिँदै अगाडि गएर तपाईँलाई खोकी लागेको छ भनेर गर्ने हो भने त कोरोनाको जुन इन्फेक्सनको मोडालिटी छ त्यसको एगेन्स्टमा हुन्छ। टाढैबाट स्क्रिनिङ गर्नको लागि पनि अब केले गर्न सक्छ त हेल्थ। ओके, सर्भिलेन्स र स्क्रिनिङमा। त्यस्तै गरेर हेल्थ टिप्स पठाउन, मास अवेरनेस गर्न। त्यस्तै अब म डक्टर पर्टिकुलरलाई डक्टर प्रकाश पौडेललाई नै एउटा क्वेसन सोध्नु पर्यो भने डक्टर प्रकाश पौडेल अहिले डक्टरको डाटाबेस हामीसँगै पनि छ, हेर्नुहोस् 17,000 डक्टरको डाटाबेस छ। छानेर म तपाईँलाई यो क्वेरिज ल त्यसको लागि 50 रुपियाँ तिर्ने हो भने पनि त पेमेन्ट छँदैछ। ओके, मास अवेरनेसदेखि स्मल हेल्थ क्वेरिजलाई पनि हेल्थ एकदमै इम्पोर्टेन्ट। अब हेर्नुहोस् कोरोनाको विषयमा ट्रिटमेन्ट साइन्स नै कन्फ्युज भए पनि प्रोटोकल त बनाएको छ नि, नेपाल मेडिकल काउन्सिलको छ, मिनिस्ट्री अफ हेल्थको छ, WHO को छ भनेको प्रोटोकल छ नि। त्यो प्रोटोकल फलो गर्नको लागि पनि एकदम अहिले चाहिँ ठुला चार्ट बनाएर फोहोर हुने गरी किन टाँच्नु पर्यो? मोबाइलमा प्रोटोकल आउँछ, कोभिडको यो आइसियुमा राख, यो भए भेन्टिलेटर गर, टक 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 टक। ओके, सो ट्रिटमेन्ट प्रोटोकलको लागि पनि हेल्थ अब अनिवार्य छ। त्यस्तै गरी यो सबै कुरालाई अहिले सारा मान्छे कि कृषकसँग कि वैज्ञानिकसँग आशा गरिरहेछ नि औषधि भ्याक्सिन बनाउने। त्यो बनाउनको लागि रिसर्च थेसिस गर्न त डाटा त चाहियो नि त। यति बिरामीमा यो गर्दा यो टेस्ट आउँदा यो रिजल्ट आयो, यति बिरामीमा यो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल। सो रिसर्च र थेसिसमा पनि अब हेल्थ एकदमै इम्पोर्टेन्ट छ। त्यस्तै गरेर 3 मिनेट बाँकी छ है। त्यस्तै गरेर अब इन्सुरेन्स र थर्ड पार्टीहरूले जस्तो अहिलेको कोभिडको पैसा पनि त सरकारले तिर्छु भनेको छ भनेपछि कसलाई तिर्ने कसलाई नतिर्नेदेखि यही कुराहरूमा डिस्कसन जुममा गरे जस्तो CME भनेको कन्टिन्युड मेडिकल एजुकेसन चलाउनेदेखि तपाईँको यो अनलाइन फार्मेसीसम्मलाई पनि युजफुल भयो। अब बेनिफिसियरिज अफ हेल्थ को भन्दा अफकोर्स एक नम्बरमा पब्लिक र पेसेन्ट नै हो। पब्लिकको लागि ट्रिटमेन्ट गोज इजी, इफेक्टिभ एन्ड इकोनोमिक। डाटा सेयर हुन सक्छ, स्मार्ट हेल्थ कार्ड, क्यासलेस पेमेन्ट, अनलाइन कन्सल्टेसन, रिपोर्ट इन ह्यान्ड, सोसियल डिस्टेन्सिङ, यो सबै भएपछि नजिक जानु परेन, त्यो त भइहाल्यो। अर्को इम्पोर्टेन्ट बेनिफिसियरिज भनेको डक्टर्स र हेल्थ केयर वर्कर्स र हस्पिटल्स पनि, जसमा हेल्थले क्राउड म्यानेज गरिदिन सक्छ, इन्टिग्रेटेड फ्लो गराउन सक्छ, अपफ्रन्ट इन्फर्मेसन पाएर डक्टर तयार भएर बस्न सक्छ, गाइडलाइन्स र रिसर्च सेन्ट्रिक प्र्याक्टिस हुन सक्छ, क्यासलेस पेमेन्ट। अहिले त पैसाबाट पनि कोभिड सर्छ, कोरोना सर्छ भनिरहेको छ, क्यासलेस पेमेन्ट हुन सक्छ।
त्यस्तै गरेर वान क्लिकमा रिपोर्ट र एनालिटिक्स हेर्न सकिन्छ, रेफरल अर्गनाइज गर्न सकिन्छ। यो कुरा चाहिँ डक्टरदेखि हस्पिटल सबैलाई एउटै कुरा हो। र इन्सुरेन्स र पेयर्सलाई पनि इभन गभर्मेन्टले नै यसको पैसा तिर्ने हो भने पनि इभिडेन्समा रहेर पैसा तिर्ने र यो मल्टी स्टेक होल्डर्सहरू बिच चाहिँ नि कम्युनिकेसन गरेर केलाई तिर्ने केलाई नतिर्ने त्यो हुन्छ भने गभर्मेन्टको मात्रै हेल्थ लगायो भने सबै डाटा एक ठाउँमा आएर पोलिसी चाहिँ साइन्टिफिक बन्न सक्छ भन्ने छ। अब यो सबै कुरा जोडिसकेको हुनाले लास्ट 2 स्लाइड्स मैले भनिराख्नु पर्दैन होला, कनेक्सन गर्दै गर्दै नै बोलेको छु। कोभिडमा मान्छे टाढा टाढा राख तर ट्रिटमेन्ट लिनुपर्छ, केले सम्भव बनाउँछ? आइटी। ओके, सो अब यो कोभिडलाई त म्यानेज गर्यो। अब यही अकेजन लाई लिएर कोभिडलाई धन्यवाद दिँदै कोभिडबाट पोजिटिभ पाठ पढेर अब नेपालको ओभरअल हेल्थ रिफर्म गर्ने हो भने पनि ई हेल्थ विल बी अफ पिभोटल रोल भन्न चाहन्छु। अहिलेसम्म पनि ई हेल्थमा रोल त थियो, अब कोभिडले चाहिँ रोललाई अगमेन्टेड रोलमा कन्भर्ट गरेको छ। आई गेस आई एन्ड हियर। थ्याङ्क यू फर योर टाइम। थ्याङ्क यू डाक्टर साहब। अब साथीहरूले धेरै क्वेसनहरू आएको छ। क्वेसनहरू चाहिँ हामी सबैको प्रेजेन्टेसन र प्रस्तुति सिद्धेपछि त्यसको जवाब दिनेछौँ र बिचबिचमा डाक्टर साहब जसको लागि गर्छु उहाँहरूले टाइप गरेर पनि पठाउनु हुनेछ। अब म सेकेन्ड प्रस्तुतितिर जानलाई, सेकेन्ड हाम्रो द इरा अफ डिजिटल हेल्थ छ। डाक्टर दिपेन्द्र शाह हुनुहुन्छ। उहाँ चाहिँ पिएचडी डिग्री म्यानेजमेन्ट साइन्स इन्जिनियरिङ दुईटैमा एसियाको टप 10 युनिभर्सिटीबाट गर्नुभएको छ। र अर्को उहाँ चाहिँ एन्टरप्रेन्योर पनि हुनुहुन्छ, बिजनेस कन्सल्टेन्ट पनि हुनुहुन्छ। र उहाँले चाहिँ 10 वर्षभन्दा बढी चाहिँ अलिबाबादेखि पेटिएम, इयालिङ्क, द टाइम्स ग्रुपमा काम गर्नुभएको छ। र सँगसँगै उहाँले चाहिँ विधाना हेल्थ केयर लिमिटेडमा जसले औषधि हेल्थ प्याकेजहरू प्रोभाइड चाहिँ इकोसिस्टमको रूपमा गर्छ, यो पनि नेपालमा म्यानेजिङ डाइरेक्टरमा काम गर्नुभएको छ। र उहाँले चाहिँ अहिले करेन्टली अझ अर्को एउटा चाइना र नेपालमा चाहिँ फरेन चाइनिज हाइटेक कम्पनीजहरूलाई ब्रिज ग्याप गरेर कसरी नेपालमा ल्याउने भन्ने कुरामा चाहिँ अहिले अगाडि बढिराख्नु भएको छ। त्यही उपलक्ष्यमा नेपालमा हुनुहुन्छ। यति भन्दै मैले डाक्टर दिपेन्द्र कुमार सरलाई आफ्नो प्रस्तुति गर्नलाई 15 मिनट टाइम दिएँ। प्लिज स्लाइड सेयर गरेर सुरु गर्नु होला। थ्याङ्क यू। नारायण सर, दिपेन्द्र सर बाहेक अरूको माइक म्युट गरिदिनुहोस् न, इको आइरहेछ। Namaste सबैजनालाई. Good morning everyone, and it's my great pleasure to join today's conference. And I would like to give a big thank to Ken who have given me opportunity to give the overall view on e-health. And also it's a great pleasure to connect with all the experts today. So time is very limited, so I would like to start my presentation. So overall, I'm from technical background, so I would like to give overall view of e-health, and even I will discuss a little bit on Go Digital. So यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो इमेल आइडी र WhatsApp मोबाइल यहाँबाट हजुरहरूले कनेक्ट गर्न सक्नुहुन्छ, and it always will be my pleasure to welcome you guys. So first of all, हामी e-health को कुरा गर्नुभन्दा पहिला पनि हामी आज एकदम इन्ट्रेस्टिङ टपिक मलाई के लाग्यो कि भनेपछि गो डिजिटल र हामी सबैजना हामी घरमा लकडाउनमा बसिरहेछौँ। पहिला चाहिँ प्रेसिडेन्ट अफ युएसए ले चाहिँ फर्मर प्रेसिडेन्टले भनेको थियो कि इन्टरनेट इज नट लग्जरी, इट इज अ नेसेसिटी, जुन हामी सबैजनाले आज हामी फिल गर्न सक्छौँ इन्टरनेटको कतिको उपयोगी हुन सक्छ र कसरी हामीलाई हेल्प गर्न सक्छ। सो इन द मिन टाइम पहिला चाहिँ हामीले के फिल गरेको थियो कि इन्टरनेट भने जस्तो एउटा अप्सनल हो, यो भए नि हुन्छ नभए नि हुन्छ, तर आज के लागिरहेको छ हामीलाई भनेपछि ड्यु टु इन्टरनेट हामीले सबै फ्यामिली मेम्बर, हाम्रो कति फ्यामिली मेम्बर आउट अफ नेपाल छन्, उहाँहरूसँग इभेन साथीहरूसँग आज हामी
यो इन्टरनेटले गर्दा हामी एकअर्कामा आज यो कन्फरेन्स हामी जोइन गरेर एकअर्कामा नलेजहरू सेयर गर्न गइरहेछौँ सकिरहेछौँ सो इन द सेम वे लाइक मलाई के लाग्छ कि डिजिटल हेल्थ ई हेल्थ इज नट ओन्ली अबाउट टेक्नोलोजिज इट्स अल्सो अबाउट हेल्थ सो अब ड्यु टु COVID-19 हामीलाई त्यो गर्न सक्छौँ कि अबको आउने दिनहरूमा ई हेल्थ भनेको एकदमै नेसेसिटी हुन्छ र जसले गर्दा हाम्रो लाइफमा हाम्रो एकदमै लग्जरियस वेले हामीलाई धेरै कुराहरूमा हेल्प गर्न सक्छ अब गो डिजिटल भन्दाले अब एउटा सानो इक्जाम्पल दिन्छु म चाइनामा अलरेडी म 13 वर्षदेखि बसिरहेको छु र त्यहाँ चाहिँ अब तपाईँको के छ भनेपछि अब त्यहाँ चाहिँ दुईटा पेमेन्ट गेटवे चाहिँ मोस्ट इम्पोर्टेन्ट तिनीहरूको सबभन्दा पपुलर भनेको टेन्सेन्टको विच्याट र अर्को अलिबाबाको अलिपे त्यो चाहिँ नट ओन्ली पेमेन्ट गेट हो कि अब तपाईँको जस्ट एउटा सिम्पल इक्जाम्पल म के दिन्छु भनेपछि अब त्यहाँ चाहिँ तपाईँको त्यो एपमा चाहिँ एउटा ई हेल्थ भन्ने एउटा सेक्सन छ त्यो ई हेल्थ सेक्सनमा तपाईँलाई अनलाइन डक्टरको अपोइन्टमेन्टदेखि लिएर इच एन्ड एभ्री सर्भिसेस जति तपाईँको हुन्छ हेल्थ सेक्टरमा हामीले घरमै बसेर सबै कुराहरू अनलाइन हामी गर्न सक्छौँ तर मैले एउटा सानो इक्जाम्पल दिन्छु बिफोर COVID-19 भन्दा म एउटा वीर हस्पिटलमा एउटा चाहिँ अब डक्टरलाई भेट्न गएको त्यहाँ अब हामीले एउटा डक्टरसँग चेकअप गराउनलाई इट टेक्स अस 2 days फर्स्टमा के हुन्छ त्यहाँ गएर टोकन लिनु पर्यो त्यसपछि त्यो नम्बर आइसकेपछि तपाईँले एउटा टिकट काट्नु पर्यो त्यसपछि क्युमा बसेर डक्टरको लाइनमा जानु पर्यो डक्टरले चेकअप गरिसकेपछि फेरि उहाँले यो चेक गराउनुहोस् त्यसपछि जानु पर्यो हामी चेक गराउन जानु पर्यो त्यसपछि नेक्स्ट डे हाम्रो रिजल्ट आइसकेपछि फेरि क्युमा गएर डक्टरलाई भेटेर उहाँले त्यसपछि तपाईँलाई एउटा मेडिसिन लेख्छ सो वी निड टु थिङ्क ब्रोडली भनेको अब होल नेपालमा हाम्रो मोर देन 3 करोड पपुलेसन भएको देशमा अब तपाईँले इमेजिन गर्नुहोस् त्यति सर्भिसलाई यदि वाट इफ वी क्यान एबल टु फिनिस द्याट जब विदिन 2 hours हामीले कति सेभ गर्न सक्छौँ ओभरअलमा हेर्दा यदि इच पर्सनले दिनको 2 घन्टा या 1 hour ओन्ली सेभ गर्यो भने 3 करोड घन्टा चाहिँ हामीले त्यो आवरलाई चाहिँ हामी अरू कुरामा युटिलाइज गर्न सक्छौँ सो ओभरअल भन्दा चाहिँ ई हेल्थले चाहिँ इभन अदर सेक्टरहरूमा डिजिटल यदि हामीले सबै कुराहरू गर्न सक्यो भने विल सेभ लट अफ टाइम र त्यो टाइम चाहिँ अरू कुरामा युटिलाइज गर्यो भने देन ओन्ली कन्ट्री क्यान गो लाइक वी क्यान डेभलप मोर फास्टर सो अहिले के भइरहेको छ वर्ल्ड पर्सपेक्टिभमा तपाईँको एभ्रिथिङ एनालगबाट डिजिटलमा गइरहेको सो वी आर लाइक स्टिल लाइक पेपर बेस्ड सो एभ्रिथिङ निड टु बी इलेक्ट्रोनिक सो चाइनामा के हुन्छ कि जस्तै हामीले अपोइन्टमेन्टदेखि लिएर एभ्रिथिङ हामीले फर्स्टमै सबै कुराहरू फिक्स गरिसकेका हुन्छौँ त्यहाँ जाने डक्टरसँग यदि उसले के चेकअप गराउनु पर्यो कसो गर्नु पर्यो पेमेन्ट गर्नु पर्यो अहिलेको दिनमा हामी चाहिँ चाइनामा बसेको अहिले के भइरहेछ भनेपछि एज अ अन्टरप्रेनर मैले आफ्नो बिजनेस छ मेरो कन्सल्टिङ जबहरू छ डेली नेसेसिटिजहरू छ मैले सबै आई हार्डली स्पेन्ड मोर देन few hundred RMB per month सबै कुरा तपाईँको डिजिटल लाइक हामी एउटा मोबाइलबाट गर्छौँ इभन वी डन्ट निड लाइक कार्ड तपाईँको हुन्छ नि इलेक्ट्रोनिक कार्ड त्यसमा चाहिँ पैसा हुन्छ अलरेडी तिनीहरूले यदि एक्सिडेन्टहरू भयो भने तपाईँलाई पैसा खोज्न जानु परेन त्यो कार्डमा अलरेडी पैसाहरू भइरहेको हुन्छ होइन सो भन्न खोजेको तपाईँलाई इभन वी डन्ट निड अब वर्ल्ड यति फास्ट गइसक्यो कि वी डन्ट निड लाइक ATM कार्ड वी डन्ट निड एनी इलेक्ट्रोनिक कार्ड फर हस्पिटल or एनिथिङ एभ्रिथिङ हामी एउटा मोबाइल हामीसँग छ भने इट्स एनफ सो त्यही भएर हामी चाहिँ कति ब्याकमा छौँ हाम्रो कन्ट्री हामीलाई कति कुराहरू गर्नु छ इन द फ्युचर कमिङ डेजमा त्यो चाहिँ हामीले फिल गर्न सक्छौँ अब अर्को चाहिँ के एउटा प्रब्लम भइरहेछ कि अब डिजिटल हामी ग्रोथ भइरहेछ टेक्नोलोजीहरू ग्रोथ भइरहेछ तर त्यहाँ के भइरहेछ कि देयर इज ग्याप बिग ह्युज ग्याप फर नलेज लाइक हायर सोसियल इकोनोमिक पिपुल र लोवर सोसियल इकोनोमिक पिपुल अब हामीले यी हेल्थ केयर ल एकदमै एडभान्स गरिसक्यो तर लोवर सोसियल इकोनोमिक पिपुलहरूसँग उहाँहरूसँग इनफ एजुकेसन हुँदैन सो ड्यु टु ल्याक अफ एजुकेसन उहाँहरूले राइट टाइममा राइट प्लेसमा कसरी अपरेट गर्ने त्यो इन्फर्मेसनहरू कसरी पाउने उहाँहरूलाई त्यो एउटा बिग ग्याप हुन्छ सो फर द्याट वी निड टु एजुकेट अल द पिपुल अफ एनी कन्ट्रिज if and then only they can able to use that e-health or any digital services. So what is e-health? So e-health is basically, I can say, like it is the combination of information and communication technologies, and it will improve like
treatment, diagnosis, monitoring or management of health and daily necessity and lifestyle of people. So हामीले यस्तो e-health ल्याउनु पर्छ कि जसले it will combine like modern technology. यो होइन कि अरू कन्ट्रीको हामीले कपी गर्ने, नेपालमा केही कुरा ल्यायो वाउ भन्ने होइन कि हामीलाई साँच्चै चाहिँ त्यो हामीले त्यो टेक्नोलोजी र इन्फर्मेसनहरू कम्बाइन गरेर हामीलाई हेल्प गरिरहेको छ कि छैन, सिटिजनलाई हेल्प गरिरहेको छ कि छैन, पेसेन्टलाई हेल्प गरिरहेको छ कि छैन, हु आर हेल्थ प्रोफेसनल उहाँहरूलाई हेल्प गरिरहेको छ कि छैन, हामी आइटी गाई छौँ, यो टेक्नोलोजी र फ्युचर छ कि छैन, हामीले कस्तो किसिमको पोलिसी बनाउनु. सो एकदम यो कुराहरू चाहिँ एकदमै म्याटर गर्छ. र देयर इज लट अफ सब डोमेन्स इन ई हेल्थ केयर. जस्तै हामी भन्छौँ इलेक्ट्रोनिक हेल्थ रेकर्ड्स, इलेक्ट्रोनिक मेडिकल रेकर्ड्स, टेली हेल्थ एन्ड टेलिमेडिसिन, हेल्थ आइटी सिस्टम, कन्ज्युमर हेल्थ आइटी डाटा, भर्चुअल हेल्थ केयर जुन अहिले एकदमै फास्ट ग्रोइङ भइरहेछ, मोबाइल हेल्थ केयर, बिग डेटा द्याट इज युज इन ई हेल्थ. सो बिग डेटा अहिलेको टेक्नोलोजी, अहिले जमाना भनेको तपाईँको भर्चुअल, बिग डेटा, आर्टिफिसियल इन्टेलिजेन्स, अब 5G पनि आइसक्यो. सो त्यो वेले हामीले चाहिँ अब फ्युचर चाहिँ कसरी त्यो गर्ने भनेर हामी सोच्नुपर्छ. र हामी अलिकति म चाहिँ तपाईँलाई ओभरअलमा हामीले मैले सेयर गर्न चाहन्छु इरा अफ डिजिटल हेल्थ. अब 1950 देखि 1960सम्म हामीले हेल्थ सेक्टरमा के गरेको थियो, तपाईँको एकदमै फोकस के थियो हाम्रो भनेपछि तपाईँको हस्पिटलहरूको एकाउन्टिङ सिस्टमहरू कसरी म्यानेज गर्ने, पेरोल कसरी गर्ने. सो द्याट वाज द फोकस्ड. त्यसपछि तपाईँको 1960 देखि 2000सम्म हामीले के गर्यो कि अब तपाईँको लजिस्टिकहरू होइन कसरी म्यानेज गर्ने, अब हस्पिटल म्यानेजमेन्ट होइन त्यस्तो सिस्टमहरू कसरी म्यानेज गर्ने, हामी कसरी सर्भिसहरू दिन सक्छौँ, त्यो कुरामा हामी चाहिँ एकदमै फोकस भयो. अब 2000 देखि तपाईँको 2020सम्म हामीले के गर्यो कि अब हेल्थ केयरमा चाहिँ तपाईँको डेभलप चाहिँ भयो. तर कस्तो भयो कि तपाईँको हेल्थ केयर एज अ प्रोसेस रादर देन हेल्थ एज एन आउटकम. अनि अर्कोमा चाहिँ हामीले चाहिँ एकदमै प्रोभाइडर सेन्ट्रिक भयो कि हाम्रो एकदमै मोनोपोली भयो कि हामीले जे दियो हामीले त्यही चाहिँ पेसेन्टले होस् या अब हामीले एज अ पर्सन वी क्यान ओन्ली एबल टु युज द्याट. तर अब चाहिँ के भयो कि तपाईँको ड्यु टु बिग डेटा, आर्टिफिसियल इन्टेलिजेन्स होइन अब टेक्नोलोजीहरू एकदमै भास्ट भइरहेछ. अब के भइरहेछ कि मोर आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर तपाईँको वी क्यान जेनेरेट लट अफ नलेज फ्रम सोफिस्टिकेटेड लाइक आफ्टर डुइङ लट अफ एनालाइटिकल अफ डाटा. सो अब के भइरहेछ कि तपाईँको नट लाइक मोनोपोली जस्तो होइन कि अब सिटिजन सेन्ट्रिक. अब पेसेन्टलाई के सर्भिस चाहियो त्यो चाहिँ एकदमै हामीले र प्लस अब यस्तो अब तपाईँको अहिले चाइनामा के भइरहेछ कि वी हेभ लट अफ लाइक प्लेटफर्म. त्यो प्लेटफर्म के हुन्छ कि हेल्थ सेक्टर होस् या आइटी सेक्टर होस् या लजिस्टिकको कुनै सेक्टर होस् तपाईँको अल आर लाइक सर्भिस प्रोभाइडर. अनि उहाँहरू चाहिँ एउटा त्यो प्लेटफर्ममा जोइन गर्नुहुन्छ, उहाँहरूको आफ्नो सेक्सनको काम फिनिस गर्नुहुन्छ र हामी एज अ युजर एज अ हामी पेसेन्ट हामीलाई के चाहिएको छ एक्ज्याक्टली त्यो द्याट सुड बी अटोमेटिक र त्यो चाहिँ एकदमै पर्सनलाइज्ड हुनु पर्यो. सो द्याट इज द न्यू लाइक द्याट्स वाइ वी से लाइक डिजिटल हेल्थ इज अबाउट हेल्थ नट ओन्ली अबाउट टेक्नोलोजी. अबको इरा चाहिँ त्यसमा चाहिँ 3 मिनट बाँकी है सर. हस्. अब चाहिँ तपाईँको यो एउटा चाहिँ ओभरअल हामी चाहिँ हेर्न सक्छौँ के छ स्कोप हाम्रो ई हेल्थमा होइन. तपाईँको इच एन्ड एभ्री एरियाजमा अहिले हामी नेपालको कन्टेक्स्टमा कुरा गर्दा त्यसमा एकदमै थोरै काम भइसकेको छ र देयर इज लट अफ स्कोप एन्ड वी निड टु डु लट अफ थिङ्स. सो हामीले ओभरअल यसबाट हामीले भ्यू गर्न सक्छौँ. त्यही भएर हामी के भन्न सक्छौँ कि अब देयर इज लट अफ ह्युज अपर्च्युनिटी हुँदैमा अब यहाँ हामी चाहिँ मैले यसो रिसर्चहरू गर्दा नेपालको कन्टेक्स्टमा मैले एउटा कुरा मलाई के एकदम खलो लाग्छ कि हामी जब नेपालको कुरा गर्छौँ वी अलवेज टक अबाउट नेगेटिभ थिङ्स. ए बाबा हामीले केही कुरा ट्राई गरौँ, तपाईँले केही बिग्रिँदैन, नयाँ कुरा ल्याएर नयाँ कुरा टेक्नोलोजीहरू ल्याएर हामीले त केही बिगार हुँदैन नि, एटलिस्ट वी क्यान ट्राई. सो एज अ अन्टरप्रेनर मैले के भन्न चाहन्छु कि तपाईँले केही गर्नु सक्नुहुन्न भने कसैले गरिरहेछ भने त्यसलाई नेगेटिभ वेले नलिएर हामीले त्यसमा प्रोबेबिलिटीहरू के छ, हामीले के कसरी हेल्प गर्न सक्छौँ इन्क्लुडिङ द गभर्मेन्ट. आई सजेस्ट कि त्यसमा हामी कसरी एज अ
सबैजना मिलेर के हामी गर्न सक्छौँ त्यसमा चाहिँ हेल्प गर्नुपर्छ, इन्करेज गर्नुपर्छ, डिस्करेज होइन कि। सो त्यही भएर म भन्न सक्छु कि त्यो चाहन्छु कि there is a huge opportunity as a citizen, clinical, who are the policy maker or health executive, technology supplier, media or influencer. So media also, like Nepal ko lagi ma bhanchu ki media is also, they will gonna play very huge key role for all those things. अब एउटा सानो इक्जाम्पल म दिन चाहन्छु। अहिले एउटा चाहिँ तपाईको www.ehealth102.com भन्ने छ, एउटा ehealthtechnologies.com, फर्स्टको चाहिँ इन्डियन कम्पनी छ, अर्को चाहिँ युएस बेस्ड कम्पनी छ। सो यो चाहिँ तपाईको फर्स्ट चाहिँ इन्डियाको, दे आर अन्टरप्रेनर, भेरी यङ पिपल, अनि उहाँहरूले चाहिँ अहिले के गरिरहेको छ कि मेडिकल रेकर्ड अहिले अनलाइन चाहिँ उहाँहरूले एउटा सिस्टम बनाएको छ, डाटाबेस। त्यसमा चाहिँ अब हामीले चाहिँ लगइन गरेर हाम्रो जति रेकर्डहरू छ मेडिकल होइन त्यो चाहिँ हामीले अनलाइन अपलोड गर्ने, र टुमोरो वाट इफ हामीसँग केही एक्सिडेन्ट पर्यो या केही भयो भने एनीवेयर इन द वर्ल्ड वी क्यान इजिली एक्सेस अल आवर हिस्ट्री अफ द इन्फर्मेसन अबाउट मेडिकल। अनि अर्को चाहिँ एकदम इन्ट्रेस्टिङ मलाई के लाग्यो कि इफ यु आर भेरी इन्ट्रेस्टेड, म सजेस्ट गर्छु कि तपाईँ सेन्ट स्टिफन्स डिजिटल हस्पिटल एउटा अस्ट्रेलियाको, दे आर द फर्स्ट फुल्ली इन्टिग्रेटेड डिजिटल हस्पिटल छ। सो त्यहाँ तपाईँले त्यहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, त्यहाँ चाहिँ एभ्रिथिङ डिजिटाइज छ। अनि अर्को चाहिँ ई हेल्थ केयर इन एक्सन भन्ने एउटा भिडियो छ, मैले युट्युबमा हेरेको थिएँ। एउटा बुढा चाहिँ तपाईँको बिचमा दुग्रिरहेको हुन्छ, सडनली ही गट सिक, अनि एभ्रिथिङ मोबाइलबाट अपडेट गरेर उहाँको होइन डायग्नोसिस गरेर उहाँलाई चाहिँ सबै कुरा ठिक पार्छ। त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ भिडियो छ। सो देयर इज लट अफ challenges and opportunity in this sector. So we live in information age, and I think the biggest one of the biggest challenge to tackle this is like patiently जुन expectation छ उहाँहरूको त्यसलाई कसरी हामी seamless र connected र it is really helping us or not, त्यो भनेको एकदमै ठुलो च्यालेन्ज छ। र मलाई के लाग्छ कि ई हेल्थ टेक्नोलोजीले चाहिँ त्यो कुराहरूलाई सबै कुरालाई फुलफिल गर्न सक्छ। So there is two like perspective, मेरो last two slides छ अब सकाउन लाग्यो मैले। सो एउटा फ्रम इन्भेस्टर पर्सपेक्टिभ, यदि तपाईँहरू इन्भेस्ट गरिराख्नु भएको छ र इफ यु हेभ फ्युचर प्लान टु इन्भेस्ट इन ई हेल्थ सेक्टर, एन्ड लाइक तपाईँले केही गरिराख्नु भएको छ भने इट सुड बी अल द सर्भिसेस सुड बी अटोमेटिक, अनि एकदमै पर्सनलाइजेसन हुनु पर्यो। र पर्सनलाइजेसनको कुरा गर्दा हाम्रो चाहिँ अहिले नेपालको सबभन्दा ठुलो इस्यु भनेको हाम्रो डिजिटल वर्ल्ड भनौँ, डिजिटलमा चाहिँ सेक्युरिटीको सबभन्दा ठुलो इस्यु छ, त्यो एकदमै हाम्रो विक छ। त्यसमा हामी धेरै काम गर्नुपर्छ होइन, किनकि वी स्टिल लाइक हाम्रो अब क्यास अन डेलिभरी भइरहेको छ, जति कुरा अनलाइन प्लेटफर्महरू, डिजिटल अनलाइन प्लेटफर्महरू चाहिँ सामानहरू किन्नलाई हाम्रो यहाँ एकदमै पपअप भइरहेको छ होइन। तर स्टिल हामी के छ कि एकदमै ड्यु टु ट्रस्ट फ्याक्टरले गर्दा हामी चाहिँ डेलिभरी गरेपछि क्यास हामी पे गर्छौँ। सो डिजिटल भनेको ई हेल्थ पनि द्याट विल बी वान इस्यु, त्यो हुनसक्छ। र हामी चाहिँ वी निड टु बी भेरी टार्गेटेड, हाम्रो के हो मेन चाहिँ स्पेसिफिक हाम्रो के हो इन्टेन्सन के हो, र हामीले हाउ टु एजुकेट अल दोज पिपल लाइक हु गोना युज द्याट ई हेल्थ। तपाईँले क्लोजिङ गरौँ 1 मिनट, यस। सो यदि तपाईँले हामीले एजुकेट मान्छेहरूलाई गर्न सकेनौँ भने ई हेल्थको चाहिँ एकदमै हामी ग्रोथ टेक्नोलोजी ग्रो हुन्छ, तपाईँले खतरा कुरा ल्याउन सक्नुहुन्छ नेपालमा। तर त्यो युज गर्ने मान्छे एकदमै लिमिटेड भएपछि तपाईँको के हुन्छ, एज अ इन्भेस्टर तपाईँको प्रफिट चाहिँ एकदमै लो हुन जान्छ, र त्यसले गर्दा चाहिँ तपाईँको म त्यो चाहिँ गर्ने त्यसमा इन्भेस्ट गर्ने चाहिँ एकदमै इन्ट्रेस्ट चाहिँ घटेर जान्छ। सो वी निड टु हेभ भेरी गुड प्लान, भिजन, अब लट अफ इनोभेटिभ थिङ्सहरू गर्न सकिन्छ, तर त्योभन्दा पहिला पनि एकदमै हामी सोचेर त्यसमा इन्भेस्ट गर्नुपर्छ। र लास्ट पेज मेरो चाहिँ फ्रम गभर्मेन्ट एन्ड इन्स्टिट्युसनल अर्गनाइजेसन पर्सपेक्टिभ हामीले के गर्न म सजेस्ट गर्न सक्छु कि देयर इज लट अफ इनोभेटिभ थिङ्स। सो मान्छेहरूले नर्मली के भन्छ कि इनोभेसन भनेको नयाँ कुरा के हामीले ल्यायो, हामीले केही गरिदियो, अप्लाई गरेर यहाँ युज गरिदियो भने द्याट इज वाउ भने, त्यस्तो होइन। मलाई के लाग्छ कि तपाईँ नयाँ कुराहरू कपी गर्नुहोस् होइन, ल्याउनुहोस्, तर त्यो हाम्रो नेपालको कन्टेक्स्टमा कतिको फिजिबल छ त्यो भनेको एकदमै म्याटर गर्छ। त्यही भएर हामी चाहिँ नेसनल लेभलमा हामीले के गर्नुपर्छ कि द नेचर अफ डिजिटल हेल्थ, वाट इज द डिस्टिङसन बिट्विन डिजिटल हेल्थ एन्ड डिजिटल हेल्थ टेक्नोलोजिज, द नेचर अफ सिस्टम that we need to change is required, the nature of change is required from
health and professional workforces, and the nature of leadership required. So यो कुराहरुमा हामी चाहिँ के गर्न सकिन्छ कि ओभरअलमा हामीले डिस्कस गरेर we can able to conclude a lot of things like what is the probability and what we can able to do in Nepal. Okay. So overall मेरो चाहिँ आजको प्रेजेन्टेसन यति नै हो. Thank you very much. थ्याङ्क यू दिपेन्द्र सर. दिपेन्द्र सरले अबको इरा भनेको डिजिटल हेल्थको इरा हो. डिजिटलमै गएर हेल्थ सम्भव छ. अब म्यानुअल पहिला जस्तो गरेर हुँदैन. हाम्रो डिजिटाइज धेरै अगाडि बढिसक्यो भन्ने कुरा भन्नुभयो. अब म आजको डेमो प्रस्तुतितिर जान्छु. हाम्रो डाक्टर के अरे रामप्रसाद ढुङ्गानाजी हुनुहुन्छ जो एन्टरप्रेन्योर पनि हुनुहुन्छ र जसले आइमार्कलाई चाहिँ कन्सेप्टलाइज गरेर कार्ड बिजनेस चाहिँ नेपालमा सुरु गर्नुभयो 2007 देखि लिएर र उहाँले धेरै वर्ष काम गरिसक्नु भएको छ यसमा र उहाँ चाहिँ डाँफे टेक्नोलोजीको चाहिँ हेल्थ केयर इन्डस्ट्रीको लागि को फाउन्डर पनि हुनुहुन्छ. अहिले करेन्टली उहाँ चेयरम्यान अफ आस्क फाउन्डेसनमा हुनुहुन्छ र उहाँले नास्टको 2005 मा इनोभेटिभ आइटी अवार्ड पनि पाउनु भएको छ. त्यस्तै गरी उहाँलाई साथ दिँदै हुनुहुन्छ डाक्टर प्रभात अधिकारीज्यूले. प्रभात अधिकारीजी फिजिसियन, एन्टरप्रेन्योर, सोसियल एक्टिभिस्ट हुनुहुन्छ. उहाँ चाहिँ एकदम मेडिकल सेक्टरको लगायत आइटी रिसर्चमा एकदम मनपर्छ उहाँलाई त्यो गर्नलाई. उहाँ चाहिँ युएसए बसिराख्नु भएको थियो र उहाँले यो टेलिमेडिसिनदेखि सबै कुरा एकदमै मन लाएर नेपाल फर्केर नेपालबाटै म केही गर्न सक्छु केही गर्छु भनेर नेपालमै बसेर क्लिनिकल एक्सपर्टिजको रूपमा अगाडि बढ्नु भएको छ. उहाँले नेपालमा मात्र होइन युएसए तिर पनि टेलिमेडिसिनको काम गर्नुहुन्छ र अहिले प्रोडक्ट सिइओको डाँफेको प्रोडक्ट सिइओको रूपमा उहाँ हुनुहुन्छ. उहाँले अहिले समाजसेवाको रूपमा आस्क फाउन्डेसनबाट मान्छेहरूलाई हेल्थ केयर सर्भिसेसहरू रुरल एरियामा टेलिमेडिसिन, हेल्थ क्याम्प, अरू हस्पिटल कन्स्ट्रक्सन गर्नमा हेल्प गरिराख्नु भएको छ. यति भन्दै म अहिले राम सरलाई फ्लोर दिएँ. राम सर डेमो गरौँ. हजुरहरूको 20 मिनट टाइम छ. क्वेसन चाहिँ हामी पछाडि लिन्छौँ. राम सर. नमस्ते सर. नमस्ते एभ्रिवान. यो अपर्च्युनिटी हामीलाई दिनुभएकोमा धेरै धन्यवाद छ. हामीले 4-5वटा स्लाइड छ अनि डाइरेक्टली हामीले डेमो देखाउन लागेको भनेको अहिले हामीले अघिदेखि दिपेन्द्र सरहरूले गरेको कुराहरू हामी युएसको पार्ट र नेपालको पार्टमा दुवैतिर काम गर्नु. उतातिर टेक्नोलोजी एडप्टेसन इएमआर यतादेखि सुरु भइसकेको छ भने यतातिर गाउँमा हामी नेपालको रिमोट प्लेसहरूमा पनि टेलिमेडिसिनदेखि लिएर सर्भिसहरू गरिरहेका छौँ. त्यही भएर त्यही प्रोडक्टहरू के प्रोडक्ट कसरी आइटीले त्यसलाई कसरी हेल्प गर्न सकिन्छ, नेटवर्क सेक्युरिटीदेखि लगायत हामीले कसरी गरेको छौँ भनेर हामी देखाउँछ. प्रभात, आर यु रेडी? Just a minute. Hello, एकैछिन मेरो यहाँ फिक्स गर्दैछु. स्क्रिन देखिरहेको छ? देखिया छ. हजुर नमस्कार है. म डाक्टर प्रभात अधिकारी र हाम्रो साथी इन्जिनियर रामप्रसाद ढुङ्गाना. हामी आइमार्क प्राइभेट लिमिटेड र यसको प्रोडक्टको नाम चाहिँ डाँफे इएमआरबाट. पर्सनली भन्दाखेरि चाहिँ म चाहिँ इन्फेक्सियस डिजिज र क्रिटिकल केयरको स्पेसलिस्ट हो र सिन्स लास्ट 5 years आई बिन विथ द कम्पनी र अहिले म नेपालमा फर्केको 1.5 years जति भयो र म अहिले यहाँको हस्पिटल्सहरूमा काम गर्छु र हामीले नेपालको लागि टार्गेट गरेर चाहिँ इएमआर डेभलप गरेका छौँ. टेलिमेडिसिन पोर्टलहरू छ र अहिले हाम्रो डाक्टर सुभाषले भन्नुभयो जस्तो अरू
कुराहरू कसरी फेज वाइज गर्न सकिन्छ भन्ने कुरा हामीले आज देखाउन खोजेका छौँ। सबभन्दा अगाडिको फर्स्ट स्लाइडमा चाहिँ हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको अनुसार चाहिँ हाम्रो EMR कसरी जान्छ भनेर यो टाइमलाइन देखाइएको छ। यो टाइमलाइनमा चाहिँ जस्तो कि HMS को फर्स्ट रोल मोडल चाहिँ इन्टिग्रेटेड HMS ल्याउने कन्सेप्ट चाहिँ 1993 बाट सुरु भएको हो। त्यसपछि यो प्यान आउट भएर चाहिँ अहिले हामीले हेर्न सकिन्छ फर्स्ट टेलिमेडिसिन सिस्टम 2004, त्यसै 2014 मा चाहिँ बाहिमी भन्ने बयलपाटामा हस्पिटलमा आयो। त्यसपछि HMS र EWAR सिस्टम माइग्रेसन भयो। यो हिसाबले चाहिँ हामीले बुझाउन खोजेको के भन्दाखेरि चाहिँ विदिन लास्ट 5-10 इयर्स चाहिँ नेपाल पनि हाम्रो हेल्थ केयर सेक्टरको डिजिटलाइजेसनमा धेरै नै अगाडि गइसकेको छ र हाम्रो अनुमान अनुसार चाहिँ अब जसरी हामीले इन्सुरेन्सको कुराहरू गरिरहेका छौँ, जसरी चाहिँ अब 4G आइसक्यो, 5G पनि आउने कुरा छ, जसरी हाम्रो डिजिटल्ली हाम्रो अरू प्लेटफर्महरू अगाडि बढिरहेको छ, त्यही हिसाबले चाहिँ हाम्रो हेल्थ केयर पनि अगाडि बढ्छ भन्ने हाम्रो अनुमान छ। अब यसमा यो EMR को कुरा गर्दाखेरि चाहिँ यसमा विभिन्न सिस्टमहरूको कुरा आउँछ, जस्तो कि इलेक्ट्रोनिक मेडिकल रेकर्ड्स बाहेक अरू सिस्टमहरू इन्टिग्रेटेड रूपमा भन्नुपर्दाखेरि चाहिँ e-health को कन्सेप्टमा एउटा हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अथवा HMIS भन्छ, अर्को लजिस्टिक म्यानेजमेन्ट सिस्टम, अर्को यहाँहरूलाई थाहा भएको कुरो इलेक्ट्रोनिक हेल्थ रेकर्ड्स अथवा EHR, अनि त्यसपछि ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम र हेल्थ फेसिलिटी रेजिस्ट्री HFR। यो विभिन्न टर्म्सहरू दिएको छ। आई थिङ्क यो सेल्फ एक्सप्लानेटरी छ, टर्म अनुसार नै तपाईँहरूले फिगर आउट गर्न सक्नुहुन्छ कि यो e-health भनेको चाहिँ मल्टिडिमेन्सनल कुरा हो यसमा, होइन। हेल्थ इन्डस्ट्री नै आफैमा एउटा बिग इन्डस्ट्री हो र यसमा चाहिँ यसको स्टेक होल्डर्सहरू डक्टर, नर्स, पेसेन्ट मात्र नभएर इन्सुरेन्स कम्पनी, ब्याङ्किङ इन्डस्ट्रिजहरू र अरू अब जस्तो कि हजुरको यो युटेन्सिल्सहरू कुरा आउँछ, ग्याजेट्सको कुरा आउँछ, होइन। यो विभिन्न किसिमको इन्जिनियरिङ सिस्टमहरू यो सबै चाहिँ इन्टिग्रेटेड भएर आउने भएर इट्स अ बिग इन्डस्ट्री। र तपाईँले चाहिँ e-health को कन्सेप्टमा जाने भने डक्टर र नर्सलाई मात्र फोकस गरेर हुँदैन कि यो विभिन्न स्टेक होल्डर्सहरूलाई चाहिँ इन्टिग्रेटेड रूपमा लानुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। र यसमा अगाडि बढ्दाखेरि चाहिँ अब नेपालको हेल्थ सेक्टरलाई डिजिटलाइज गर्ने हो भने यसलाई कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ एउटा सानो रोड म्याप जुन चाहिँ हामीले योभन्दा अगाडि धेरै नै कुरा गरिसकेका छौँ। जस्तो कि एउटा टेक्नोलोजी र इन्फ्रास्ट्रक्चरको कुरा आउँछ। अर्को कुरा चाहिँ टेक्नोलोजी स्ट्रक्चर मात्र भएर हुँदैन, किनभने टेक्नोलोजी चाहिँ हाम्रो नेपाल धेरै नै अगाडि छ। रिसेन्ट फोन्सहरू अथवा रिसेन्ट टेक्नोलोजिसहरू यहाँ आउँछ, तर हाम्रो युजर्सहरूले त्यसलाई कतिको एडाप्ट गर्नुहुन्छ त्यो इम्पोर्टेन्ट हुन आउँछ, होइन। जस्तो कि अहिले चाहिँ फेसबुक अथवा इन्स्टाग्राम भनौँ, यो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ मान्छेमा डिजिटल लिट्रेसी चाहिँ धेरै नै अगाडि छ, होइन। त्यसले गर्दाखेरि चाहिँ मार्केट पेन्ट्रेसन चाहिँ डिजिटल मार्केट पेन्ट्रेसन गर्न धेरै नै सजिलो छ पहिलाभन्दा। तैपनि हाम्रो जुन वर्कफोर्स हो, हाम्रो वर्कफोर्स भनेको डक्टर, नर्सेस भनौँ, त्यहाँबाट सुरु गरौँ। अब उहाँहरू कतिको चाहिँ डिजिटली अवेर हुनुहुन्छ भन्ने कुराहरू पनि आउँछ, होइन। त्यही भएर चाहिँ त्यसमा एन्टरप्रेन्योरसिपको कुराहरू पनि आउँछ। र अर्को चाहिँ त्यही साथसाथै चाहिँ हाम्रो चाहिँ अब ट्यालेन्ट र स्किल डेभलपमेन्ट, जस्तो कि हामीले टेलिमेडिसिन प्लेटफर्म रोल आउट गरौँला अथवा एप बेस्ड प्लेटफर्म रोल आउट गरौँला, तर त्यसको लागि जुन किसिमको स्किल सेट जुन चाहिँ त्यो डिजाइन गर्नलाई चाहिँ स्किल सेट अथवा मार्केटिङ अथवा युज गर्नलाई जुन स्किल सेट चाहिन्छ त्यो पनि हामीले साइड बाई साइड लानुपर्छ भन्ने हाम्रो बुझाइ हो। अब टेक्नोलोजीको हिसाबले चाहिँ अहिले मैले भनेको विभिन्न प्लेटफर्महरू EMR, लजिस्टिक म्यानेजमेन्ट, ह्युमन रिसोर्सेस म्यानेजमेन्ट, त्यो सबै इन्टिग्रेटेड गरेर टेलिमेडिसिन एप, होइन, विभिन्न अनलाइन टिकेटिङहरू, यो सबै कुरा चाहिँ इन्टिग्रेटेड रूपमा लान सकिन्छ भन्ने चाहिँ हामीलाई थाहा भएकै कुरा हो। अब हाम्रो आइमार्क एज अ कम्पनीले चाहिँ हेल्थ सिस्टममा के गर्छ भन्ने कुरा चाहिँ हामीले एउटा स्लाइडमा राखेका छौँ। जस्तै हस्पिटलको अटोमेसन, डिजिज रजिस्ट्रीहरू, त्यो पनि ICD कोड अनुसार, जस्तै WHO ले चाहिँ ICD कोड अपडेट गर्छ, त्यही अनुसार चाहिँ अपडेटेड कोड राख्यो भने पछि रिसर्च गर्दाखेरि चाहिँ त्यहीबाट हामीले चाहिँ गर्न पनि सजिलो हुन्छ। र अर्को चाहिँ कुनै पनि हस्पिटलले अथवा इभन मिनिस्ट्री अफ हेल्थले त्यो सबै डेटा चाहिँ एक्स्ट्रापोलेट गरेर एनालिसिस गर्नु पऱ्यो भने पनि त्यो काम लाग्छ। र सबै युनिफर्मिटी हुनुपर्छ। र पछि इन्सुरेन्सहरू टाइअप हुने हो भने पनि उनीहरूले चाहिँ ICD बेस्ड पेमेन्ट गर्नुपर्ने हुनसक्छ, होइन। ICD बेस्ड वर्कअप गरेको छ कि छैन र त्यही अनुसार चाहिँ पेमेन्ट गर्नुपर्ने हुनसक्छ। त्यो सबै चाहिँ इन्टिग्रेटेड भएर आउनुपर्ने हिसाबले चाहिँ डिजिज रजिस्ट्रीलाई हामीले धेरै नै फोकस गर्नुपर्छ। र अर्को भयो हेल्थ इन्फर्मेसन रेकर्ड्सहरू, जस्तो कि हामी यदि पछि इन्सुरेन्स बेस्ट कम्पनीहरूमा जाने हो भने अथवा चाहिँ पछि डिजिटल रेकर्ड्सहरू इभ्यालुएट गर्ने हो भने अहिले हामीले भनेको कुरा जस्तो रेट्रोस्पेक्टिभ रूपमा गर्ने हो भने चाहिँ यो सबै कुरो चाहिँ स्टोर भएर
र इजिली एक्सेसिबल फर्ममा बस्नुपर्छ र मल्टिपल पोर्टल्सहरू हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। र त्यसपछि चाहिँ अरू जस्तो कि कुनै पनि हस्पिटल अथवा क्लिनिकमा अथवा डक्टर्सहरूलाई हेल्प गर्न चाहिँ ड्यासबोर्ड्सहरू एआई बेस्ड ड्यासबोर्ड्सहरू दिने होइन। अनि एमपिएन अहिले कुरा भयो जस्तो युनिक आइडी कोड जेनेरेट गर्ने र हाम्रो बुझाइमा चाहिँ जस्तो कि नेसनल आइडीको कन्सेप्ट जुन छ त्यही हिसाबले चाहिँ हेल्थको नि एउटै आइडी होस् र सबै इएमआरहरूको चाहिँ इन्टरटक गर्ने इन्टरटक गर्न सक्यो भने चाहिँ इन्टिग्रेटेड रूपमा जान सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो र त्यसमा पनि हामीले फोकस गर्नुपर्छ। र त्यो बाहेक चाहिँ अब सिन्ड्रोमिक सर्भिलेन्सहरू हेल्प डेस्क पेसेन्ट पोर्टल यो सबै कुराहरू चाहिँ इन्टिग्रेटेड रूपमा जानुपर्छ। अब हामीले डिजिटलाइजेसन भन्छौँ तर यसको लागि चाहिँ 3टा पाटो छ हामीले बुझेको। जस्तो कि सबभन्दा 3टा पाटोमा हेर्दाखेरि चाहिँ सबभन्दा अगाडि चाहिँ युजर एक्सेप्टेन्स अहिले मैले भनेको जस्तो तपाईँले कन्सेप्टहरू लिएर आउँछ। डेमो गरौँ हुन्छ हुन्छ। अब म हाम्रो यो हेल्थ केयरलाई डिजिटलाइज गर्दाखेरि कसरी गर्न सकिन्छ भनेर एउटा सानो डेमो देखाइहाल्छु है। जस्तो कि अब सपोज म चाहिँ यहाँ घरमा बसिरहेको छु अथवा चाहिँ यो कोभिडको सिजन छ, डक्टरहरू चाहिँ एउटा कुनै कोठामा बस्नुभएको छ र उताबाट चाहिँ कुनै पेसेन्टले चाहिँ अब फोन गर्न खोज्नुभयो अथवा हेर्न खोज्नुभयो भने चाहिँ हामीले टेलिमेडिसिन कसरी गर्न सकिन्छ भन्ने एउटा सानो कन्सेप्ट देखाउन चाहन्छु। जस्तो कि हाम्रो यो पोर्टलमा चाहिँ अलरेडी मैले यो लगइन र यो राखेको छु, तर यसमा चाहिँ अलरेडी डक्टरहरूले आफैले रेजिस्टर गरेर आफैले चाहिँ आफ्नो पासवर्ड र लगइन राख्न सकिन्छ। अहिले चाहिँ म यहाँ अलरेडी इन्टर गरेको छु। यहाँभित्र इन्टर गरेपछि चाहिँ हजुरको यहाँभित्र छिरेपछि चाहिँ यो पोर्टलमा हजुरले हेर्नुभयो भने अब एउटा माई पेसेन्ट लिस्ट आउँछ अनि आफूले आफ्नो प्रोफाइल पनि अपडेट गर्नु मिल्छ, डेली भिजिट पनि हेर्नु मिल्छ। त्यही बिचमा चाहिँ अर्को मैले यहाँ देखाउन खोजेको चाहिँ के छ भने जस्तो कि हामीले यहाँ एउटा पोर्टल दिएका छौँ। यो पोर्टलमा चाहिँ जस्तो पेसेन्ट सपोज कोरोना अथवा कोभिडको सिजन छ, त्यही भएर कोभिड भएको पेसेन्ट आउनुभयो भने मैले पहिले नै हाम्रो अब अहिलेको हाम्रो नेसनल रेकर्ड्स अनुसार अथवा एनएमसीको डेटा अनुसार अहिलेको हाम्रो गाइडलाइन के छ चेक गर्नुपर्ने भयो नि त होइन। गाइडलाइन चेक गर्नुपर्ने भयो। र सबभन्दा अगाडि हेरौँ चाहिँ अब जस्तो कि म डक्टर हो भने अहिले फेस सिल्ड कसरी लगाउने, पेसेन्ट हेर्नुभन्दा अगाडि चाहिँ फेस सिल्ड कसरी लगाउने भनेर मैले यहाँ क्लिक गरेँ भने अब यसरी चाहिँ हाम्रो यसरी भिडियो हेर्नु मिल्छ होइन। त्यस्तै चाहिँ अब जस्तो कि गाइडलाइन्सहरू पिपिईको डर्निङ डफिङ गाइडलाइन्सहरू हेर्नु पऱ्यो भने हामीले यहाँ क्लिक गरेर चाहिँ यसरी गाइडलाइन्सहरू हेर्न सकिन्छ होइन। र ठिक छ, अब मैले यो भन्न खोजेको चाहिँ हामीले यसरी साइड बाई साइड हामीले डिजिटल लाइब्रेरी पनि हामीले त्यहीँ दिन सकिन्छ। अब जस्तो कि यो डिजिटल लाइब्रेरी चाहिँ नेसनलमा पनि जान सकिन्छ अथवा कुनै पनि हस्पिटल क्लिनिकलाई चाहिँ उहाँहरूको आफ्नै डिजिटल लाइब्रेरी हामीले यसरी दिन सकिन्छ ताकि डक्टर नर्सहरूले किताब पल्टाएर अथवा त्यस्तो उसमा जानु नपरोस्, एउटै ठाउँबाट जहाँबाट पनि एक्सेस गर्नु मिल्छ। ठिक छ, मैले कोभिडको बारेमा चाहिँ बिरामी हेर्नुभन्दा अगाडि नै कोभिडको बारेमा पढेँ र यो जुन यहाँ पोर्टल्सहरू दिएको छ जस्तै नेपालमा चाहिँ युजली खल्ती ई सेवा युज गरिन्छ भने पछि चाहिँ यो क्रेडिट कार्ड सिस्टम पनि युज हुनसक्छ र विदेशमा हेर्ने भने चाहिँ पेपल हुनसक्छ। विदेशको लागि पनि हामीले पोर्टल किन डिजाइन गरेको भने चाहिँ तपाईँले हेरेको पेसेन्ट अब बाहिर फलोमा जान सक्छ। र अर्को कुरा चाहिँ जस 40 लाख नेपालीहरू बाहिर बस्नुहुन्छ, उहाँहरूले विश्वास गरेर डक्टर नेपाली डक्टर हो, उहाँहरूको पनि यदि हेर्नु पऱ्यो भने चाहिँ बिजनेस मोडलमा जानु भने पेपल अथवा चाहिँ इन्टरनेसनल पेमेन्ट सिस्टम पनि चाहिन्छ, त्यो इन्टिग्रेट गर्न सकिन्छ। त्यसपछि अब जस्तै म अब पेसेन्टको विन्डोमा गएँ। पेसेन्ट विन्डोमा चाहिँ जस्तो 2टा पेसेन्टहरू लगइन गर्नुभएको छ, सायद उहाँले 2चोटि डबल लगइन गर्नुभयो होला। देखाउनु खोजेको चाहिँ कुनै पनि पेसेन्ट लगइन गर्नुभयो भने उहाँ चाहिँ कुन टाइममा लगइन गर्नुभयो त्यही अनुसार चाहिँ 1 2 3 4 भनेर त्यहाँ आएर बस्छ होइन। त्यसपछि मैले आफ्नो भिडियो यसरी मैले अन गरेँ। त्यसपछि अब म पेसेन्टलाई सपोज यो पेसेन्टलाई कल गर्छु, उहाँ चाहिँ अब वेटिङ रुममा हुन्छ होला। अब कल गर्नुभन्दा अगाडि चाहिँ म उहाँको बारेमा पढ्छु। जस्तै कि उहाँले इन्टर गर्नुभएको छ, पेसेन्ट आइडी राख्नुभएको छ होइन, फिभर कफ होइन, यो जति पनि कोभिड रिलेटेड सिम्टम्सहरू हामीले यहाँ राखिएको छ। यो सबै मैले हेरेँ, उहाँको सिम्टम्सहरू नेगेटिभ छ। अब म उहाँलाई चाहिँ कल गर्न चाहन्छु। अनि यो हेरिसकेपछि चाहिँ अब यहाँ एकछिन कल बटन थिचौँ। ठिक छ, हेलो पवनजी, हेलो हेलो, ए सुनिराख्नु भएको छ? हजुर, एको आयो। ठिक छ, तपाईँको म्युट गर्नुभयो भने चाहिँ यो डेमो मात्र हो है। ठिक छ, तपाईँले केही सिम्टम्सहरू छ भने भन्नुहोस्, नत्र चाहिँ अहिले यति नै गरौँ। ठिक छ, अब उहाँले म्युट गर्नुभयो र उहाँलाई चाहिँ मैले कल अफ गरेँ। मैले भन्नु खोजेको चाहिँ यसरी हामीले चाहिँ लाइभ भिडियो कन्फरेन्सबाट चाहिँ उहाँको कोभिडको प्रब्लम के छ त्यो ट्रिट गरियो र त्यसपछि मैले उहाँलाई चाहिँ केही ट्रिटमेन्ट दिनु पऱ्यो भने सपोज अब सिटामोल दिनु पऱ्यो भनौँ न, अहिले धेरै औषधि खाने कुरा भएन,
सिटामोल अनि गेट टेस्टेड भनेर लेखिदियो भने चाहिँ अब यो चाहिँ उतापट्टिको उहाँको स्क्रिनमा जान्छ र उहाँको स्क्रिनमा जान्छ र त्यो चाहिँ उहाँले प्रिन्ट आउट गरेर लान सक्नुहुन्छ। अनि यही बिचमा चाहिँ मैले अर्को देखाउन खोजेको चाहिँ जस्तो कि हामीले टेलिमेडिसिनमा चाहिँ EMR इन्टिग्रेटेड पनि दिन सकिन्छ। EMR इन्टिग्रेट गरेर दियो भने चाहिँ जस्तो कि अब हामी EMR मा लगइन गरेर म हजुरलाई देखाउँछु। अब जस्तो कि हाम्रो बाहिरतिर कस्तो प्र्याक्टिस हुन्छ भन्ने कुरा चाहिँ कसरी हामीले नेपालमा पनि त्यही किसिमको सिस्टम देखाउन सकिन्छ भनेर देखाउन खोजेको। जस्तो कि अब मैले अब EMR मा गएर सपोज पवनजीलाई चाहिँ मैले इमर्जेन्सी बोलाएँ अथवा यहाँ चाहिँ मैले स्मिथ भन्ने पेसेन्टलाई चाहिँ मैले इमर्जेन्सीमा बोलाएँ, टेलिमेडिसिन गरेँ, उहाँलाई चाहिँ इमर्जेन्सीमा बोलाएँ र इमर्जेन्सीमा गएर हेर्नुभन्दा अगाडि नै उहाँको चाहिँ मैले इमर्जेन्सीको फाइलहरू यसरी हेर्न सकिन्छ होइन। जस्तो कि उहाँ स्मिथजी आउनुभयो इमर्जेन्सीमा, उहाँको इमर्जेन्सीमा उहाँको भाइटल्सहरू के छ यसरी चार्टेड फर्ममा हेर्न सकिन्छ होइन। भाइटल्सहरू हेरेँ मैले, त्यसपछि उहाँको चाहिँ रिपोर्टहरू हेर्छु, ल्याब रिपोर्टहरू यसरी हेर्छु होइन, ल्याब रिपोर्टहरू यसरी हेर्छु म। त्यसपछि चाहिँ उहाँको अल्ट्रासाउन्डको रिपोर्ट हेर्छु म होइन, अल्ट्रासाउन्डको। र यही डाक्टर स्मिथलाई चाहिँ उहाँले यदि भिडियो कन्फरेन्स गर्नु खोज्नुभयो भने म त्यही अहिले मैले देखाएको पोर्टलबाट उहाँसँग चाहिँ अब मैले लाइभ भिडियो कन्फरेन्स गर्छु र लाइभ भिडियो कन्फरेन्स गरिसकेर उहाँलाई क्लोज आउट गरिसकेपछि जस्तो कि अब कुनै मैले टेस्टहरू एड गर्नु खोजेँ भने जस्तो कि भनौँ अब चेस्ट एक्सरे एड गर्नु खोजेँ भने मैले यहीँबाट एड गर्नु मिल्छ। अनि अथवा चाहिँ हाम्रो ल्याबहरू यताबाट एड गर्नु मिल्छ र अरू मेडिकेसन्सहरू पनि यताबाट एड गर्नु मिल्छ, मेडिकेसन फर्मेटहरू। प्रभात सर 3 मिनट बाँकी है। राम सर, प्रभात सर 3 मिनट बाँकी। ए हुन्छ, म अब सकाइदिइहाल्छु हजुर। अब अनि अर्को कुरा चाहिँ अब जस्तो कि पेसेन्ट हेरिसकेपछि नोट्स लेख्न मन लाग्यो भने हामीले इमर्जेन्सी नोट्स पनि यसरी लेख्न सकिन्छ र यहाँ अलरेडी एउटा टेम्प्लेट्सहरू हुन्छ। हरेक हस्पिटलको अथवा हरेक डक्टरको आफ्नो टेम्प्लेट हुन्छ, त्यो अनुसार डिजाइन गर्न सकिन्छ। एउटा हाम्रो जेनरल टेम्प्लेट हो र यसरी हामीले देखाए अनुसार ICD कोडमा चाहिँ डायग्नोसिस राखेर अनि त्यही अनुसार चाहिँ अरू इन्टर गरेर त्यसलाई स्टोर गर्न मिल्छ र पेसेन्टलाई प्रिन्ट आउट पनि गर्न मिल्छ। र मैले अहिले देखाउन खोजेको चाहिँ हामीले टेलिमेडिसिन र EMR कम्बाइन गऱ्यो भने हामीले भर्चुअली क्लिनिक कसरी रन गर्न सकिन्छ अथवा भर्चुअल हस्पिटल नै कसरी गर्न सकिन्छ भनेर देखाउन खोजेको होइन। र यो देखाइसकेपछि म अर्को एउटा सानो एउटा देखाउँछु। त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ म खास इन्टरनेसनल टेलिकन्सल्टेसनहरू पनि गर्छु होइन। मैले यहाँबाट US को बिरामीहरू पनि हेर्छु। यो मेरो आफ्नै घरमा चाहिँ मैले सेटअप गरेको यो अफिस छ। यो अफिसबाट चाहिँ मैले इन्टरनेसनल बिरामीहरू कसरी हेर्छु, टेलिमेडिसिन कसरी गर्छु भन्ने कुरा देखाउन खोजेको। र यो मैले यहाँबाट नेपालबाट US को बिरामी हेर्न सक्छु भने नेपालबाट नेपालको अरू पनि बिरामी हेर्न सकिन्छ। यो कन्सेप्ट चाहिँ हामी सबैले बुझ्नुपर्छ। यसको एउटा सानो भिडियो म देखाउन चाहिहाल्छु, 2 मिनटमा सकिन्छ होला। जस्तो कि यदि हजुरहरूले इन्टरनेसनल टेलिमेडिसिन गर्ने हो भने यसमा अब पेमेन्ट सिस्टमको कुराहरू यसमा कुरा नगरौँ, किनभने यसमा चाहिँ इन्टरनेसनल पेमेन्ट भनेको इन्सुरेन्स बेस्ड पेमेन्टहरू हुन्छ, तिनीहरूको अरू नै फन्डा छ, त्यसमा अहिले कुरा नगरौँ। तर टेक्नोलोजिकली कसरी पोसिबल छ मात्र देखाउन खोजेको। जस्तै यसमा हेर्नुहुन्छ भने यहाँ चाहिँ 8वटा स्क्रिन छ, यसलाई सेट A भन्छ, त्यसमा चाहिँ 2टा कम्प्युटर हुन्छ र यतापट्टि अर्को फेरि प्यारलली अर्को सेट B हुन्छ, यसमा चाहिँ अरू 8वटा स्क्रिन छ र यहाँ चाहिँ अरू फोन्स US को फोन्सहरू हुन्छ र त्यसपछि हाम्रो यहाँ फोन्सहरू राखेको। त्यसपछि अर्को कुरो यो स्क्रिनमा के हुन्छ भन्दाखेरि चाहिँ यो सुरुको 4वटा स्क्रिनमा चाहिँ त्यहाँको टेलिमेडिसिन सेन्टरसँग हाम्रो कनेक्सन हुन्छ र टेलिमेडिसिन सेन्टरमा चाहिँ त्यहाँ लोकल डक्टर लोकल नर्सहरू हुन्छ। अनि उहाँहरूले चाहिँ सिम्पल केसहरू उहाँले ट्याकल गर्नुहुन्छ, तर सिभियर केसेस छ भने चाहिँ उहाँले हामी जस्तो कन्सल्टेन्टहरूलाई फरवर्ड गर्नुहुन्छ र हामी जस्तो कन्सल्टेन्टहरू नेपाल इन्डिया मात्र नभएर युरोप अनि ग्रिस अनि ताइवान अल अराउन्ड द वर्ल्ड हुन्छ होइन। अनि हामीहरू स्ट्यान्ड बाई बस्छौँ र यसो अनि यतापट्टिको 4वटा स्क्रिनमा चाहिँ यतापट्टि राइट साइडको 4वटा स्क्रिनमा चाहिँ हामी प्याक्स हुन्छ, त्यसमा चाहिँ एक्सरे हेर्नु मिल्छ, EMR हुन्छ, टेलिमेडिसिनको अहिले मैले देखाए जस्तो टेलिमेडिसिन फर्मेट हुन्छ। तर त्योभन्दा एक स्टेपको भनेको चाहिँ PTZ प्यान टिल्ट र जुम क्यापेबल क्यामेरा इन्टिग्रेटेड सफ्टवेयर हुन्छ र त्यो भनेको चाहिँ अहिले फिलिप्स चाहिँ मार्केटमा पपुलर छ र तिनीहरूको सफ्टवेयर चाहिँ eCare हो। कसैको सेल चाहिँ पोलिकम अथवा भिडवायो अथवा चाहिँ स्काइप पनि युज गर्न सक्छ, तर चलेको चाहिँ eCare भिडवायोहरू हो। र त्यसपछि अरू चाहिँ हाम्रो ICU मा युज हुने जति पनि मोनिटर हुन्छ तिनीहरूसँग इन्टिग्रेट गरेको भएर त्यो मोनिटरहरू यहाँ देखिन्छ र EKGहरू पनि यहाँबाट देखिन्छ। मैले भन्नु खोजेको एउटै सेटअपबाट यहीँबाट चाहिँ ICU को हरेक बिरामीको इभन कोर्नियल एक्जामिनेसन गरेर उहाँको भेन्टिलेटर म्यानेजमेन्ट गरेर त्यहाँको नर्सेसहरूसँग कुरा गरेर डक्टरहरूसँग कुरा गरेर नोट लेखेर अर्डर पनि लेख्न मिल्छ। र अर्को मैले देखाउन खोजेको चाहिँ अनि यसको लागि चाहिँ छुट्टै सर्भरहरू चाहिन्छ र पावर ब्याकअप चाहिन्छ, त्यो चाहिँ हामीले गर्न सकिन्छ। र नेपालको डेडिकेटेड नेपालको हिसाबले कुरा गर्ने भने हामीसँग डेडिकेटेड सर्भर राखेर पावरको नन स्टप सप्लाई पनि छ अहिले र त्यही अनुसारको हामीसँग इन्टरनेट फेसिलिटी पनि भएको भएर हामीले नेपालमा गर्न सकिन्छ। यदि
तपाईँहरू कसैलाई इन्ट्रेस्ट छ र नेपालमा त्यही रूपमा चाहिँ हामीले टेली हस्पिटल, भर्चुअल टेली हस्पिटल अथवा टेलिक्लिनिक अथवा त्योभन्दा एक स्टेप गरेर चाहिँ टेली आइसियु, टेली सिसियु गर्ने भने वी हेभ द कन्सेप्ट अनि वी क्यान वर्क इट आउट है। यसमा केही क्वेसन्स छ? आई थिङ्क मेरो प्रेजेन्टेसन चाहिँ खास डेमोको लागि मात्र भनिएको थियो र मेरो प्रेजेन्टेसन यहाँ नै सकिन्छ है। अरू केही क्वेसन्स छ भने आई विल बी मोर देन ह्याप्पी। क्वेसन आयो भने पछि गरौँ ल, केही छैन, फरवार्ड गरौँ। हस् राम सर केही छ क्लोजिङ रिमार्क? एक मिनट छ है राम सर। सर यो हुन्छ राम सर केही छ भने भन्नुहोस्, नत्र आई थिङ्क वी आर ओके। सिद्धि होला, ठिक छ। हस् हस्, थ्याङ्क यू। अब थ्याङ्क यू इन्जिनियर रामप्रसाद ढुङ्गाना सर, थ्याङ्क यू। प्रभात सर राम्रो डेमो थियो। यो नेपालमा बसेर पनि डलर कमाउने अर्को बाटो देखाइदिनु भयो, त्यसको लागि थ्याङ्क यू। अब धेरैजना डाक्टर भाइहरू त्यसमा पनि लाग्नेछन् जस्तो लाग्छ। हुन्छ। र अब प्रस्तुतिलाई अलिकति फरक तरिकामा जाउँ। हामीसँग आज लायन अनन्त प्रसाद भेटवालजी हुनुहुन्छ, जो चाहिँ स्वयंसेवी हुनुहुन्छ, जसले चाहिँ फुड ब्याङ्क चलाएर डेली मान्छेहरूलाई खुवाउने काम, घर घरमा रासन पुर्याइदिने काम, जसलाई पुगेको छैन, जसले खान आसक्त छन् उनीहरूका पुर्याउने काम, र सँगसँगै रगतको कमी भएको ठाउँमा रगतको ब्लड डोनेसन कसरी गर्ने भन्नेमा अगाडि सरेर ब्लड डोनेसन गराउन ग्रुपहरू गराइराख्नु भएको छ। र उहाँहरूले भर्खर मात्र पनि गभर्मेन्ट अफ नेपाललाई 49 लाखभन्दा बढीको मेडिकल गुड्सहरू दिएर र विभिन्न ठाउँमा थर्मल गनहरू अरू पनि सुविधाहरू दिनुभएको छ। र यति उहाँको सानो परिचय दिँदै योभन्दा धेरै परिचय छ। उहाँलाई हाम्रो आइसिटीले के हेल्प भएको छ र के भए अझ हेल्प हुन्थ्यो हेल्थमा उहाँले गर्ने अहिले सेवामा भन्ने कुरा सुनाइदिनु हुन 10 मिनटको समय दिन्छु। अनन्त सर। अनन्त सरको म्युट छ, मैले खोलिदिएँ एकछिन। अनन्त सरले आफै अनम्युट गरौँ। नमस्कार सबजनालाई। सुन्यो? सुन्यो। अब आजको यो जुन विषय चलिरहेछ ई हेल्थको, त्यसको सबैभन्दा कमजोर विद्यार्थी म। आइटीको बारेमा पनि र हेल्थ प्रोफेसनल्सको बारेमा पनि सबैभन्दा कम जानकारी राख्छु। र जति पनि अहिले अगाडिका साथीहरूको प्रेजेन्टेसनहरू हेर्न पाइयो, सुन्न पाइयो, इट्स भेरी वन्डरफुल। यो ई हेल्थ मलाई लाग्छ विश्वको धेरै विकसित मुलुकहरूमा 1999 देखि एकदम सफल रूपले चाहिँ अगाडि बढिरहेको छ। नेपालमा पनि अहिले यसका धेरै टेक्निकहरू आएको हामीले जानकारी पाइरहेका छौँ, देखि पनि रहेका छौँ। मेरो पहिलो कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा स्पेसल्ली हेल्थ इन्डस्ट्री, नेपालको हेल्थ इन्डस्ट्री र नेपाल गभर्मेन्ट तथा हेल्थ वर्करहरू, उहाँहरूले चाहिँ नि एउटा पार्ट अथवा चाहिँ सम्पूर्ण नेपालमा सुरु गर्न सकिन्छ। त्यो कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। किन डाक्टर दिवेनजीले भन्दाखेरि हामीले कुनै पनि काम सुरु गर्दाखेरि नेगेटिभिटीका कुराहरू बढी आउँछन् पनि भन्नुभयो। नेगेटिभिटीका कुरा नभइकन तर त्यो काम सुरु गर्दाखेरि के नेगेटिभ एस्पेक्ट्सहरू हामीले फेस गर्नुपर्ने हुनसक्छ, त्यसलाई पनि क्यालकुलेसन गरेर अगाडि बढ्यो भने सजिलो होला। म यो सेवाकै क्षेत्रमा लागेर केही वर्षभित्रमा लगभग 65वटा जिल्लामा राम्रोसँग त्यहाँका मान्छेहरूलाई अध्ययन गर्ने मौका पनि पाएको छु। र यो ई हेल्थलाई हामीले पहिला एउटा सानो सेक्टरबाट सुरु गरेर, सानो ठाउँबाट सुरु गरेर चाहिँ अगाडि बढाउनु पर्छ कि भन्ने मलाई लाग्छ। किनभने स्पेसल्ली यसको लागि मान्छे एजुकेटेड हुनु पहिलो कुरो रह्यो र फाइनेन्सियल्ली पनि सफिसियन्ट हुनुपर्ने हुन्छ। युएसमै पनि मैले थाहा पाए अनुसार सबैजना ई हेल्थ प्रयोग गर्न सक्ने छन्, तर गरिरहेका छैनन्। 50% भन्दा बढीले गरिरहेका छैनन्। किनभने उहाँहरूको क्रेडिट हिस्ट्री बिग्रिन्छ। त्यसपछि चाहे त्यो ई पेमेन्ट गर्नको लागि हेल्थमा बनाइएको कार्ड होस् अथवा छुट्टै अरूकै कार्डहरू हुन्, ती कार्डहरूमा ब्यालेन्स भयो कि उहाँहरूले जहाँ आफ्नो क्रेडिट कार्ड प्रयोग गर्नुभएको हुन्छ त्यहाँबाट पैसा काटिहाल्छ। दे कान्ट युज द्याट दोज कार्ड्स। र अब यो कोभिड-19मा अहिलेसम्मको स्थिति भन्दा पनि आजभन्दा पछाडिका स्थितिहरू, इफ पिपुल डाइङ लाइक दिस,
धेरै कुराहरू चाहिँ नि परिवर्तन हुन सक्छन्। सबभन्दा बढी इकोनोमिकल एस्पेक्ट्समा धेरै कुराहरू परिवर्तन हुन सक्छन्। यो हेल्थको जुन अहिले हेल्थको कुरा छ डेफिनेटली यसले एउटा राम्रो मार्केट देखाउँछ। तर मार्केटको बारेमा मेरो विचार के छ भन्दाखेरि व्यापार र मार्केट एकदमै आवश्यक चिज हो, तर मान्छेको आवश्यकताको लागि बजार हुनुभन्दा बजारलाई चाहिँ आवश्यकताको रूपमा चाहिँ डेभलप गरेर गइरहेको छ अहिलेको विश्वले मान्छेहरूको लागि। र त्यो अहिले सबभन्दा ठुलो खतरा र समस्या पनि हो। जुन हामीहरूको चाहे साधारण उदाहरण दिँदाखेरि फोन परिवर्तन गर्ने कुरा गरौँ, आफ्ना इलेक्ट्रोनिक डिभाइसेसहरू परिवर्तन गर्ने कुरा लगाएका कुराहरू, यो जुन फेसबुक र उसका कुराहरू आए त्यसका पोजिटिभ कुराहरू पनि छन् र नेगेटिभ कुराहरू पनि धेरै छन्। धेरै मान्छेहरूले लुगा पनि परिवर्तन गरेर के एउटै लुगा लगाएर फोटो खिच्न छोडिसके, एकचोटि चाहिँ फेसबुकमा हालिसकेपछि फेरि त्यो लुगा देखिनुहुन्न भनेर। र त्यो सोसाइटी मात्रै छ जसले यो हेल्थ चाहिँ प्रयोग गर्न सक्छ र बाँकी जुन हामीहरूको ठुलो मात्रामा नेपालमा छन् उनीहरूलाई त्यो प्रयोग गर्न निकै गाह्रो छ। अब त्यहाँसम्म यसलाई कसरी पुर्याउन सकिन्छ त्यो एउटा प्लानिङ पनि हुनुपर्छ जस्तो लाग्छ। त्यो एउटा प्लानिङ पनि हुनसक्छ र अब हाम्रो बिहेभियरहरू कसरी परिवर्तन हुन्छन्, के कुरामा परिवर्तन हुन्छन्, यो कोभिड-19 को जुन पोस्ट एरा छ त्यसमा चाहिँ नि के कुरामा परिवर्तन हुँदाखेरि एकअर्कासँग इन्टरलिङ्क त हुन्छ हरेक कुरा, चाहे इकोनोमी होस् चाहे एजुकेसन होस्, एजुकेसनका कुराहरू पनि परिवर्तन हुँदै जान्छन्, इन्टरटेनमेन्टका कुराहरू पनि फेरिँदै जान्छन् भने यो दुनियाँको मलाई लाग्छ दोस्रो मानिसहरू इन्भल्भ हुने ठुलो इन्डस्ट्री हेल्थ इन्डस्ट्री फुड इन्डस्ट्री पछि, किन खाना पहिलो अपरिहार्य चिज हो भने त्यसपछि स्वास्थ्यलाई लिएको छ र त्यसमा यी चिजहरू लग्दाखेरि सकारात्मक असर के नकारात्मक असर के ती दुईटा कुराहरूलाई अध्ययन गरेर ती एस्पेक्टहरूलाई सोचेर र हामीहरूलाई यदि फेरि डिजिटल्ली गो डिजिटल हामीले जुन भनिरहेछौँ, हामी डिजिटल्ली जाँदाखेरि जसरी अहिले विश्वको स्वास्थ्य मानिसहरूको स्वास्थ्यमाथि कोरोनाको आक्रमण भएको छ त्यसै गरेर गो डिजिटलमा यी डिजिटल सिस्टम यी हेल्थमाथि कुनै डिजिटल आक्रमण त्यो केही पनि हुनसक्छ। त्यो भयो भने त्यसको ब्याकअप के हो त्यसको बारेमा पनि सोचेर हाम्रो जस्तो कन्ट्रीमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। किनभने हामीहरूलाई चाहिँ नि जब विश्वले कुनै एउटा टेक्नोलोजी पुरा रूपमा थाहा पाइसक्छ, प्रयोग गरिसक्छ अनि हामी कहाँ आइपुग्छ र हामी त्यसबाट केही समस्या भयो भनेदेखि त्यसलाई फेरि सुल्झाउनको लागि हामीहरूले अरूकै मुख ताक्नुपर्ने छ। भनेपछि त्यो हामी आफै सुल्झाउन गर्न सक्ने गरी अगाडि बढ्ने हामीसँग शक्ति छ कि छैन, टेक्नोलोजी छ कि छैन, डक्टर नर्सेसहरू त्यसको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यदि मान्छेहरूले आफ्नो टाइम बचाएर अहिले हामीहरूले सर्भिसको यो 40-45 दिन एभ्रिडे हामी सर्भिसमा गइरहेछौँ, त्यसमा हामीले के हेरिरहेछौँ भने मान्छेहरू डराइरहेछन्, मृत्युदेखि सबैलाई डर हुन्छ, डराइरहेछन्। तर यद्यपि खानाको कुरामा आइसकेपछि मान्छे भोको बस्नु सक्दो रहेछ। त्यो समस्याहरू निकै बढेर आइरहेछ र अझ यो लकडाउनहरू बढ्दै जाँदा त्यो समस्या बढ्छ, स्वास्थ्यको समस्या निकै बढ्छ। र यो हेल्थलाई अहिले यदि डाक्टर साहबहरूले सम्भव छ भने, कसरी सम्भव छ आई हेभ नो आइडिया, तर यदि सम्भव छ भनेदेखि मान्छेहरू मेन्टल्ली चाहिँ नि बिरामी भइरहेको पनि बढिरहेर गएको देखिरहेको छ। त्यसलाई कसरी चाहिँ नि हेल्प गर्न सकिन्छ त्यो कुराहरूलाई एनालाइसिस गरेर क्यानले अहिले जुन कार्यक्रम राखेको छ त्यसलाई बढीभन्दा बढी मान्छेमा पुर्याएर मेन्टल्ली मान्छेलाई जुन समस्याहरू बढेर गइरहेका छन् त्यो कतिवटा सुसाइडका केसहरू पनि यसकै कारणले हामीले देखेर पनि गइरहेछौँ। त्यसलाई हेल्प गर्नको लागि हामी के गर्न सक्छौँ र त्यसको लागि हाम्रो अर्गनाइजेसन लायन्स क्लब इन्टरनेसनल पनि देशभरि फैलिएको छ, वास्तवमा विश्वभरि नै फैलिएको छ। युएनको भन्दा बढी धेरै राष्ट्रहरूमा यो अर्गनाइजेसन छ। नेपालमा हामी 34,000 भन्दा बढी मेम्बरहरू छौँ। हामी सबै साथीहरूमा यो कुराहरू पुर्याउन सक्छौँ। यो जस्तै टेलिमेडिसिन भनौँ ती कामहरू अथवा घरमा आएर हाम्रो ल्याबोरेटरी टेस्टको लागि गराउने जुन कामहरू छ पवनजीले हामीलाई सिकाउनु भयो, त्यो कामहरू हामी केही परिवारहरूले सुरु गरेका छौँ, तर त्यो एकदमै अब सीमित मात्रै छ। यसको क्षेत्र अझ बढी ठुलो हुनसक्छ। तर अप्ठ्याराहरू आए भनेदेखि त्यसलाई कसरी हामीले चाहिँ नि फेस गर्छौँ त्यसको पनि कुराहरू बनाउँदै यसलाई बढीभन्दा बढी मान्छेहरूमा कम आय भएका मान्छेहरूमा पुर्याउने के चाहिँ उपाय छ। किनभने स्वास्थ्य भनेको त अपरिहार्य चिज हो, यसमा कुनै कम्प्रोमाइज मान्छेले गर्न सक्दैन। भनेपछि यसलाई आर्थिक रूपले न्यून स्तरमा रहेका मान्छेहरूलाई पुर्याउनको लागि के गर्न सकिन्छ त्यो एउटा पनि प्लानिङ सहित आयो भनेदेखि मलाई लाग्छ भोलिको दिनमा
नेपालको सबैभन्दा उत्कृष्ट सेवा यो ई हेल्थ सर्भिस जुन सुरु हुनसक्छ त्यो एउटा उत्कृष्ट सेवाको रूपमा अगाडि बढ्नेछ र जुन अहिले प्राइभेट हस्पिटलहरूले मान्छेहरूबाट विश्वास गुमाइरहेका छन् सायद यो ई हेल्थ राम्रोसँग फैलिरहेको भए डाक्टर साहबहरू अथवा नर्सहरू वा हस्पिटलहरू तर्सिएर अरू जुन बिमारीहरू छन् कोरोनासँग डराउँदै अरू बिरामीहरूले मान्छे अझ बढी सङ्क्रमित हुन पुगिरहेको पनि अवस्था छ र त्यसमा डरको कारणले सुरुमा त के भयो रुगाखोकी लागेका अथवा ज्वरो आएका मान्छेलाई हस्पिटलै छिर्न नदिने स्थिति पनि आयो स्पेसली प्राइभेट हस्पिटलहरूमा त्यो बढी भयो भनेर जुन एउटा विश्वास त्यो हस्पिटलहरूप्रति डाक्टरहरूप्रति थियो त्यो केही घटेको अवस्था पनि छ समाजमा र यो ई हेल्थ त्यति बेला भइरहेको भए धेरैभन्दा धेरै मान्छेहरूले यो प्रयोग गर्न सक्ने अवस्था बनिसकेको भए त्यो समस्या पक्कै पनि आउँदैन थियो। अन्त सर 2 मिनेट बाँकी छ सर। हस् त्यो समस्या अवश्य पनि आउँदैन थियो। भनेपछि समयले हामीहरूलाई सिकाउँछ र जब अप्ठ्यारो समय आउँछ त्यसबाट अझ बढी कुराहरू सिक्न सकिन्छ। सबैजना अहिले आफू सेफ बस्नुपर्छ भन्ने कुरामा सोचिरहेका छौँ र यसरी सबैजना सेफ बस्दा घरभित्रै बसेर मात्रै बस्ने हो भनेदेखि त्यो पनि सोसाइटी अथवा नेसन चाहिँ सेफ हुन सक्दैन, वर्ल्ड सेफ हुन सक्दैन। कसै न कसैका आधारभूत आवश्यकताहरू पुर्याउनको लागि हामी बाहिर निस्किनै पर्छ र त्यो बाहिर निस्किने क्रमलाई कम गराउनलाई ई हेल्थ मात्रै होइन अरू डिजिटल गो डिजिटल जुन भन्नुभएको छ यी डिजिटल थिङ्सहरूले धेरै नै मद्दत गर्नेछ। त्यो कुराहरूलाई यहाँहरूले जुन अगाडि बढाइरहनु भएको छ त्यसको लागि शुभकामना दिन चाहन्छु र म तथा मेरो अर्गनाइजेसनले यी कुराहरूलाई लोकल लेभलमा पुर्याउनको लागि मान्छेमा पुर्याउनको लागि सफिसियन्टली यो राम्रो कुराहरूलाई अगाडि बढाउनको लागि यहाँहरूले दिएका ट्रेनिङमा हामी आउन पनि चाहन्छौँ र ती कुराहरूलाई मान्छेहरूको पुर्याउन अवश्य हामी सहयोग पनि गर्नेछौँ। डाक्टरलाई म अन्तिममा के भन्न चाहन्छु भने डाक्टरहरूलाई चाहिँ नि दोस्रो भगवानको रूपमा हेर्छ विश्वभरिमा नै एन्ड दे आर उहाँहरूको आफ्नो जीवनै अरूलाई बचाउनको लागि खर्च भइरहेको हुन्छ र विश्वभरि नै अहिले डाक्टरहरूले नर्सहरूले आफ्नो लाइफलाई अरू पनि सोसियल वर्करहरू पुलिसहरू सबैले गरिरहनु भएको छ तर विशेष गरी डाक्टरहरूले नर्सहरूले आफ्नो जीवनलाई नै खतरामा राखेर काम गरिरहनु भएको छ। कतिजना त्यो गर्दै कोरोना सङ्क्रमित भएर आफ्नो ज्यान गुमाउन पनि बाध्य हुनुभयो। यहाँहरूको यो सबै कामको चाहिँ नि अन्तर्मनदेखि हामी सम्पूर्ण नेपाली सम्पूर्ण विश्वका मानिसहरू नै यी हेल्थ वर्करहरूको बयान गर्न चाहन्छौँ र काहीँ कतै कसैले आफ्नो स्वास्थ्यको लागि डाक्टरले बिरामीको स्वास्थ्यको चाहिँ हेलचेक नै गरेको छ भने आफ्नो डरका कारणले उहाँहरूलाई चाहिँ अप्ठ्यारोको बेलामा हजुरहरू नै अगाडि बढ्नु पर्ने हो र त्यो कुरा यहाँहरूले अवश्य पनि मनन गर्नुहुनेछ भन्ने हामी आशा तथा विश्वास गर्छौँ र जुन यो सद्भाव एउटा पेसेन्ट र डाक्टरको बिचमा हुनुपर्ने हो त्यसलाई यो ई हेल्थ अथवा गो डिजिटलले अझ बढी करिब बनाउँछ, अझ बढी चाहिँ नि सजिलो बनाउँछ भन्ने विश्वास राख्दै शुभकामना दिँदै आवश्यक परेमा कुनै पनि बेला यहाँहरूसँग यी कुराहरूलाई अगाडि समाजमा अगाडि बढाउनको लागि प्रयासरत रहनेछौँ भन्दै आफ्ना कुराहरू अहिले टुङ्ग्याउँछु। धन्यवाद। थ्याङ्क यू लायन अनन्त भेटवालजी। उहाँले आफ्नो प्रतिबद्धता सहित हामीलाई धेरै सुझावहरू दिनुभयो जुन सुझाव कार्यान्वयन गर्यो भने देशलाई अगाडि बढाउन र ई हेल्थ सोसाइटीलाई डिजिटल सोसाइटी अगाडि बढ्न धेरै काम लाग्छ। अब आज हाम्रो बिचमा हाम्रो पास्ट प्रेसिडेन्ट लोचनलाल अमाते सर हुनुहुन्छ। उहाँ चाहिँ टेलिमेडिसिनमा एकदम एक्सपर्टको रूपमा जानिनुहुन्छ। पाटन हस्पिटलले टेलिमेडिसिन सुरु गर्दाखेरि नै उहाँकै कन्सल्टेन्सीमा त्यो प्रोग्राम सुरु गरेको थियो। उहाँ जस्तो लिडर हाम्रो क्यानको बिचमा पाउँदा हामी पनि अति गर्वान्वित छौँ। यदि भन्दै लोचन सरलाई आफ्नो अनुभव एकचोटि सेयर गरिदिनु हुनलाई म अनुरोध गर्छु। लोचन सर। धन्यवाद पवन सर। अब मेरो धेरै बखान गर्नुभयो, धेरै बखान गर्नु पर्दैन किन भन्दाखेरि यो एकजनाले गरेर हुने काम होइन, यसमा त टिमै लाग्नुपर्छ। र अब म चाहिँ क्यानमा हुँदाखेरि त्यो बेलामा टेलिमेडिसिन भन्ने चिज चाहिँ नि भर्खर बामेश्वरमा लागेको बेला थियो। त्यसपछि 2007मा हामीले रिसर्च नेटवर्क भनेर नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क भन्ने संस्था दर्ता गरेका थियौँ। र त्यो चाहिँ कस्तो संस्था भनेर भन्दाखेरि संसारभरिका रिसर्च इन्स्टिट्युसनहरूको नेटवर्क बनाउने हिसाबमा खडा भएको संस्था हो। त्यसमा नेपालमा चाहिँ एनरेन भनेर नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क, त्यसै गरी इन्डिया, भारत, बङ्गलादेश सबै विकसित देशहरूमा छ। र त्यसमा पनि एसिया पेसिफिक एडभान्स नेटवर्क भन्ने एउटा संस्था छ, त्यसमा हामी पनि मेम्बर छौँ त्यसमा र गभर्निङ बडीमै छौँ। र त्यो सेक्टरबाट चाहिँ नि अलिकति यो हेल्थ सेक्टरमा
पनि काम गर्नुपर्छ भन्ने हिसाबमा, रिसर्चमा हेल्थ सेक्टरमा गर्नुपर्छ भन्ने काम गर्ने हिसाबमा काम सुरु भएको। हामीले त्यसबाट पनि अलिकति केही हेल्पहरू पाएका थियौँ र भनौँ न अब त्यो बेलादेखि हामीले अब यो हेल्थ सेक्टरमा काम गर्ने मेडिकल डक्टरहरू पनि हाम्रो रिसर्च नेटवर्कमा हुनुहुन्छ। उहाँहरू पनि त्यसमा स्पेसली यो नेपाल पब्लिक हेल्थ कन्सर्न ट्रस्ट भनेर फ्याक्ट नेपाल भन्ने छ, जसमा चाहिँ काठमाडौँ मोडल हस्पिटल र किर्तिपुर कम्युनिटी हस्पिटल छ। क्या त्यसमा पनि अर्को एउटा संस्था पनि छ, त्यही अन्तर्गत सेन्टर फर रुरल हेल्थ केयर एन्ड टेलिमेडिसिन भन्ने छ, CRST भन्ने। उहाँहरूले डक्टर उहाँ मेन त टेलिमेडिसिन भनेपछि डक्टरले गर्नु पर्यो, मेडिकल वर्करले गर्नु पर्यो। हामीले त के भन्दा उहाँलाई ICT ले कसरी सहयोग पुर्याउन सक्छ भन्ने हिसाबमा हामीले हेल्प गर्ने हो। र एनरेनले पनि मेनली त्यस्तैमा हामीले धेरै हेल्प गरायौँ टेलिमेडिसिनमा। र अहिले भनौँ न अब इन्स्टिच्युट अफ मेडिसिन, टिचिङ हस्पिटल भयो, NAMS भयो, पाटन एकाडेमी हेल्थ सर्भिसेस, धुलिखेल हस्पिटल, महाराजगञ्जको चेस्ट भन्ने छ, गौरीशङ्कर दोलखाको मनमोहन मेमोरियल हस्पिटल फर्पिङको, र त्यस्तै अब म्याग्दीको नागी हस्पिटल, रुरल हेल्थ सेन्टरहरू, यिनीहरू सबै हाम्रो एनरेन नेटवर्क भनेर एजुकेसन एन्ड रिसर्च नेटवर्कभित्र कनेक्टेड छन्। र त्यो नेटवर्क युज गरेर हामीले उहाँहरूले दिने टेलिमेडिसिन सर्भिसमा पनि हाम्रो नेटवर्कले सर्भिस गरेर, त्यो बाहेक हामीले अर्को एउटा के काम गरिरहेको छौँ भने इन्टर हस्पिटल सेयरिङको प्लेटफर्म हामीले मिलाइदिएका छौँ। नेपालभरिका जो इन्ट्रेस्टेड डक्टरहरू हुनुहुन्छ उहाँहरूले आफूले गरेका केसहरूको सेयर गर्ने, ताकि अरूले पनि त्यो चिजहरू थाहा पाओस्, जसलाई हामी एक्सपिरियन्स सेयरिङ भन्छौँ। त्यो कामहरू पनि धेरै भइरहेछ। त्यसमा चाहिँ फ्याक्ट नेपालले चाहिँ निकै नै एग्रेसिभली रोल खेलेर यसमा गरिरहेको छ। त्यसमा चाहिँ हामीले गर्ने भनेको टेक्निकल सहयोग हो। र अर्को चाहिँ हामीले अहिले गरिरहेको भनेको चाहिँ नि यो टेमडेक भन्छ, यो टेलिमेडिसिन डेभलपमेन्ट सेन्टर अफ एसिया भनेर जुन चाहिँ जापानमा छ, त्यो पनि जापानको क्युसु युनिभर्सिटी हस्पिटलले इनिसिएट गरेको हो र जापान सरकारको पनि सहयोग चाहिँ गरे। त्यो टेमडेकले एसिया पेसिफिकको टेलिमेडिसिनको सम्बन्धीको काम सबै म हेर्छु भनेर जिम्मा लिएको छ। र उनीहरूले चाहिँ नि हामीलाई नेपालमा पनि एनरेनको थ्रु चाहिँ नि के गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ पहिलो काम चाहिँ उहाँहरूले यो टेलिमेडिसिनमा कार्यरत IT प्रोफेसनलहरूलाई चाहिँ नि, जसलाई हामीले चाहिँ टेलिमेडिसिन इन्जिनियर भनेर भन्छौँ, उहाँहरूलाई चाहिँ ट्रेनिङहरू दिने, उहाँहरूलाई क्यापेबल बनाउने, नयाँ नयाँ प्रविधिहरू कसरी युज गर्न सकिन्छ भन्ने कुरामा तालिमहरू दिन्छ। र नेपालमा पनि 2 चोटि त टेलिमेडिसिन कन्फरेन्स पनि उहाँहरूले गरिसक्नु भएको छ। र अर्को चाहिँ हामीले यो मेडिकल प्रोफेसनल एब्रोड मेडिकल इन्स्टिट्युसनहरूको जस्तै क्युसु युनिभर्सिटी हस्पिटल जापानको भयो, सियोल नेसनल युनिभर्सिटी हस्पिटल, युनिभर्सिटी अफ कान्कास, युनिभर्सिटी अफ मेक्सिको, युनाइटेड स्टेट्सका मेडिकल प्रोफेसनलहरूले चाहिँ नि यो मेडिकल प्रोफेसनको नलेज सेयरिङ सेसनहरू चाहिँ थुप्रो गरेका छौँ हामीले। र मेनली अब यसले गर्ने भनेको चाहिँ नि नेटवर्क प्रोभाइड गर्ने हो। र रिसर्चको लागि हामीको चाहिँ नि नेटवर्कमा थुप्रो संसारभरिको रिसर्च इन्स्टिट्युसनहरू कनेक्टेड छन्। र त्यो चिज चाहिँ अहिले नेपालले त्यति धेरै गर्न सकेको छैन, किनभने हामी कहाँ रिसर्चमा चाहिँ धेरै लिमिटेड मात्र एक्सेस छ, अथवा एक्सेस थाहा छैन, अथवा त्यस्तो काम पनि भएको छैन भन्छु म चाहिँ। र अहिले अलिकति काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीका भनौँ न टिचिङ हस्पिटल, फिजिक्स डिपार्टमेन्ट, उहाँहरूले चाहिँ अलिकति यसलाई चाहिँ नि बढी चलाउनु भएको छ। त्यसमा हामी लागिरहेछौँ। त्रिभुवन युनिभर्सिटीबाट पनि हामीले रिसर्चमा बढी कसरी युटिलाइज गर्ने भन्ने हिसाबमा गइरहेछौँ। र अर्को एउटा हामीले अहिले भनौँ न यो कोभिडको बेलामा हामीले चाहिँ नि यो इमर्जेन्सी मेडिकल सपोर्ट कसरी दिन सकिन्छ भन्ने कुरो चाहिँ हामीले यही इमर्जेन्सी मेडिसिन सेन्टर भनेर NADEM भन्ने छ, नेपाल को इमर्जेन्सी मेडिसिन सर्भिसको लागि खडा भएको संस्था हो। उहाँका डक्टरहरू डाक्टर रमेश महर्जन होइन, त्यस्तै टेमडेकबाट र टेलिमेडिसिन सोसाइटीबाट का डक्टरहरू मिलेर चाहिँ यसो के गर्न सकिन्छ भन्ने किसिममा हामीले एनरेनले इनिसिएसन लिएर अरू पनि थुप्रो पार्टनर साथीहरू छन्, इनोभेटिभ डेभलपर्सहरू र ICT4D सबै मिलेर चाहिँ हामीले यो चाहिँ इमर्जेन्सी सर्भिस चाहिँ कसरी दिन सकिन्छ, पिपललाई पार्टिसिपेट गराएर मोबाइल फोन युज गरेर कसरी गर्न सकिन्छ भनेर सल्लाह गर्दै गर्दाखेरि कोभिडको लकडाउन सुरु भयो। त्यसपछि अब यो कोभिड नै इमर्जेन्सी हो भनेर हामीले चाहिँ नि नेपाल कोभिडको लागि चाहिँ नि सर्वेलेन्स सिस्टम भनेर चाहिँ बनाएर अहिले काठमाडौँ भ्याली र मलाई लाग्छ झन्डै 34वटा नगरपालिकालाई इनिसिएट गरिरहेको छ। त्यो नगरपालिकाका मोबाइल युजरहरूले, कोही पनि मोबाइल युजरले एप्स डाउनलोड गरेर आफैले पनि कोभिडको सम्बन्धी सिम्टमहरू राखेर टेस्ट गर्न सक्नुहुन्छ, मेरो कुन चाहिँ स्केलमा छ भन्ने कुरो। र
र त्यो बाहेक यदि उसलाई शङ्का लाग्छ, उसलाई मेडिकल सपोर्ट चाहिन्छ भने उसले रजिस्टर गरेर आफ्नो इन्फर्मेसनहरू दिनको 3 पल्ट राख्यो भने त्यसको स्ट्याटस सबै यहाँका डक्टरहरूले हेरिरहेको हुन्छ सिस्टममा। र त्यसमा नगरपालिकाहरू पनि इन्भल्भ छ र इमर्जेन्सी पर्यो भने यदि चाहिँ रेडमा आयो, उसलाई तुरुन्तै चाहिँ हस्पिटल लानुपर्ने भयो भने उसले फोन गर्नु पर्दैन, डक्टरले नि त्यो पेसेन्टलाई फोन गरेर उसको घर पनि पत्ता लगाएर त्यहाँ हामीले एम्बुलेन्स पनि पठाउन सक्ने चाहिँ व्यवस्था त्यो सिस्टममा छ। र यो चाहिँ अब सिस्टम चाहिँ काठमाडौँ भ्यालीमा लागू भइसकेको छ। तर काठमाडौँ भ्यालीमा युज गरेको धेरै चाहिँ 500 जना जति अहिले चाहिँ नि यो सिस्टममा डेटाहरू आइरहेको छ, तर कसैको पनि इमर्जेन्सी परेको छैन। त्यो कारणले हाम्रो अब यो चाहिँ सिस्टम कस्तो भन्दाखेरि वडा लेभलसम्म पनि मोबिलाइज गर्न सक्ने र वडा कार्यालयमा पनि यो सिस्टम चाहिँ मोनिटर गरेर वडामै चाहिँ नि हामीले कुन ठाउँमा बढी त्यस्तो सिम्पटमहरू देखिएको आयो भने प्याटर्न हेरेर एनालाइसिस गरेर हामीले इमर्जेन्सी मेडिकल टिम मोबिलाइज गर्न सक्ने खालको सिस्टम चाहिँ लागू भइरहेछ। अब अहिले चाहिँ काठमाडौँमा चाहिँ धेरै नेगेटिभ आयो, पिसिआर ऱ्यापिड डायग्नोसिस टेस्ट गर्दाखेरि टेस्ट आयो भने वडा गाह्रो सबै दङ्गो परिरहेछन्। तर अहिले चाहिँ भनौँ न 5 लाख नेपालभित्रै छ हाम्रो दाजुभाइहरू बाहिरबाट, त्यो आउँदाखेरि चाहिँ नि यो सिस्टम यस्तो खालको सिस्टम चाहिँ लागू गर्नुपर्ने हुन्छ। र ई हेल्थको केसमा अहिले जुन डाँफेको जुन एकदमै राम्रो सिस्टम हो, त्यो सिस्टमलाई पनि युज गर्न सक्यो भने चाहिँ एकदम सजिलो राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। र यति नै राखेँ मैले। र यसमा अब भनौँ एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि मेडिकल हेल्थ रेकर्डको जुन कुरा आयो, अहिले धेरै प्राइभेट हस्पिटलहरू इभेन चाहिँ अब उहाँले बैलपाटा भन्नुभयो, न्याय हेल्थ भन्ने फाउन्डेसन छ, उसले चाहिँ सुरुदेखि नै मेडिकल रेकर्ड सबै पेसेन्टको मेडिकल रेकर्डहरू छ। र उहाँहरूले चाहिँ इन्टरनेसनल लेभलको एउटा मेडिकल रेकर्ड बनाउनुपर्छ भन्ने चाहिँ लागि पर्नु भएको छ र नेपालमा युज गर्नुपर्छ भन्नेसँग पनि लागि पर्नु लबिङ भइरहेको छ, सायद मन्त्रालय पनि कुरा भइरहेको। त्यस्तो चिज भइरहेछ र अलि जुन प्राइभेट सेक्टरकोबाट पनि आफ्नो आफ्नो सिस्टम छ। र भोलिका दिनमा नेपाल सरकारले ल यो इएमआइएस युज गर्ने हेल्थ रेकर्डहरू चाहिँ सबैमा चाहिँ नि लागू गर्ने भन्नु भने भोलि हामी एज ए प्रोफेसनल आइसिटीको कुरा गर्दैछौँ, प्रोफेसनल हिसाबमा त्यो डेटा इन्टिग्रेसनको चाहिँ ठुलो च्यालेन्ज आउन सक्छ जस्तो लाग्छ। र त्यो भनेको अपर्च्युनिटी पनि हो, फेरि हामी आइसिटी प्रोफेसनलले काम पनि पाउँछौँ थुप्रो। र अर्को कुरो भनौँ न, अब डेटा अहिले होस्ट गर्दाखेरि कतिपय सर्भिसहरू छ ई हेल्थको चाहिँ नि हामीले क्लाउडमा होस्ट गर्न सक्छौँ, सबै विदेशमा जान्छ। र त्यो पनि एउटा अहिले जुन भनौँ प्राइभेसीको कुरामा चाहिँ रिस्क फ्याक्टर छ। त्यो चिजहरू पनि हामीले अब भनौँ न भोलिका दिनमा हामी आइसिटी प्रोफेसनलले सोध्नुपर्ने चिजहरू कि त्यसलाई कसरी पब्लिकको कन्सर्न र मेडिकल प्रोफेसनल र गभर्मेन्टको कन्सर्नलाई कसरी निराकरण गर्न सकिन्छ सेक्युरिटीको एस्पेक्टबाट, त्यो सबै चाहिँ हामीले अलग्गै एउटा छलफल गर्ने विषय राख्नुपर्छ जस्तो लाग्छ। यसले चाहिँ अपर्च्युनिटी दिएको छ, किनभने पहिला चाहिँ ई हेल्थ यो भन्यो नि किन अहिले जरुरी छैन भनेर चाहिँ नि धेरै कन्क्लुड गरौँ। एउटा साथी हुनुहुन्छ, हाफ मिनटमा कन्क्लुड गर्ने। अब यो सबैमा चाहिँ नि हामीले अब यो आजको सेसनबाट यो चाहिँ सुरुवातमा त भरौँ, यसले चाहिँ फोरम चाहिँ ओपन गरेको छ। र अहिलेको मैले अहिले भने जस्तै पहिला यो ई हेल्थ यो आइसिटी युज गरौँ भन्ने कुरामा सोध्दै नसोध्दै आज चाहिँ कुरा गर्नु भने हो र यसो गरौँ न के गर्न सकिन्छ भन्ने हिसाबमा छ। र फन्डिङको चाहिँ फेरि सबैले गाह्रै नै छ। थ्याङ्क यू। थ्याङ्क यू लोचन सर। अब हाम्रो लास्ट स्पिकरको रूपमा हुनुहुन्छ डाक्टर प्रकाश पौड्याल सर, जो चाहिँ कन्सल्ट्यान्ट पनि हुनुहुन्छ, फिजिसियन हुनुहुन्छ, पुल्मोनोलोजिस्ट हुनुहुन्छ। उहाँ चाहिँ नेपाल नेसनल सोसाइटी हस्पिटलमा हुनुहुन्छ। मैले प्रकाश सरलाई आफ्नो सुरु गर्नलाई अनुरोध गरेँ। नारायण सरले स्लाइड्स प्ले गरिदिनु पर्ला। हस्, थ्याङ्क यू। प्रकाश सर। हजुर, धन्यवाद। क्यानका रेस्पेक्टेड पदाधिकारीज्यू तथा प्यानलिस्टहरू, म चाहिँ अब टेलिमेडिसिन टेलिहेल्थको बारेमा धेरै नै कुराहरू अब हामीले गरि नै सकेका छौँ। र मैले चाहिँ यसमा सानो एउटा के जोड्न चाहेँ भन्दाखेरि मैले यो टेलिमेडिसिन टेलिहेल्थ नै अबको नेपालको फ्युचर अफ हेल्थ हो भनेर चाहिँ धेरै फोरमहरूमा र सरकारी फोरमहरूमा पनि धेरै कुरा गरिरहेको थियो। र हामीले यही कोभिड स्टार्ट हुनुभन्दा 2 महिना अगाडि टेलिमेडिसिनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ नेपाल सरकारसँग एउटा छलफल पनि भएको थियो। सरकारले एउटा प्रोग्राम राखेको थियो, त्यसमा चाहिँ उहाँहरू पनि अब चाहिँ फ्युचर अफ हेल्थ भनेको नेपालमा चाहिँ टेलिहेल्थ हो, टेलिमेडिसिन हो भन्ने कुरामा चाहिँ अब आश्वस्त हुनुभएको अवस्था। र उहाँहरूले पनि अब एउटा गाइडलाइन बनाउने, कसरी गाइडलाइन पेमेन्ट सिस्टम कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले पनि कुरा गरिराख्नु भएको थियो। त्यो सँगसँगै अब कोभिडको यो
सिनेरियो पनि स्टार्ट भयो। अनि यही क्रममा चाहिँ अब सोशल डिस्टेन्सिङका कुराहरू आए। त्यसै गरी अब हस्पिटललाई ओभरक्राउडिङ नगर्ने, अब सकेसम्म अनवान्टेड पर्सनलाई चाहिँ हस्पिटलमा आउन नदिने, यस्ता अवस्थामा चाहिँ अब र नेपालको रिच भनौँ न, नेपालको यो टेरेन्सको स्थितिले गर्दाखेरि पनि नेपालमा चाहिँ टेलिमेडिसिन भेरी इम्पोर्टेन्ट भन्ने कुरालाई चाहिँ अबको अहिलेको अवस्थामा चाहिँ सबैले अङ्गीकार गरेको पनि अवस्था छ। त्यसै कारणले पनि यो विषय चाहिँ अझ इम्पोर्टेन्ट हुन गएको छ। म आफ्नो कुराहरू स्टार्ट गर्दाखेरि चाहिँ अब टेलिमेडिसिन भनेको चाहिँ कस्तो भन्दाखेरि डक्टर टु डक्टर, अनि डक्टर टु पेसेन्ट, अनि पेसेन्टले आफ्नो कुरा ब्याक टु डक्टरलाई यो गर्ने, तर थ्रु टेली भनेको दूर। टेलिमेडिसिन भनेको एउटा इन्टरनेटको माध्यमद्वारा अब कसरी पेसेन्टलाई उपचार गर्ने, यो कुरामा चाहिँ अहिले हाम्रो कुराहरू अगाडि बढिरहेको छ। अब यसमा चाहिँ बेसिक कुराहरू, बेसिक नलेजहरू त अब सबै हामीले जानि नै सकेका छौँ। त्यसै गरी अब यसमा चाहिँ नयाँ कुरा, अब थप कुरा के छ भन्दाखेरि अहिले चाहिँ अब टेलिमेडिसिन थ्रु नै अब स्टेथोस्कोपहरू नै युज गर्ने, अब अल्ट्रासाउन्डका प्रोबहरू युज गरेर, भिडियो एक्सरेका प्रोबहरू पनि युज गरेर भिडियो एक्सरे पनि टेलिमेडिसिन थ्रु नै गर्ने। त्यसै गरी अब त्यस्तै प्रकारका अरू सोफिस्टिकेटेड टुलहरू, जस्तै अब पेसेन्टका एक्सरेहरू, सिटी स्क्यानका इमेजेसहरू, ती सबै चाहिँ तुरुन्त टेलिमेडिसिन, यसमा चाहिँ बेसिकली EMR को इम्पोर्टेन्ट बढी छ। अब त्यसै कारणले गर्दाखेरि अब यी कुराहरू चाहिँ अब अगाडि आइरहेको छन्। अनि अब यसमा सँगसँगै पेसेन्टले चाहिँ डक्टरलाई आफ्नो कुराहरू राख्ने, आफ्ना डकुमेन्टहरू पठाउनेलाई चाहिँ टेलिहेल्थ भनिन्छ। त्यसै कारण टेलिमेडिसिन, टेलिहेल्थ यो कुरा चाहिँ नेपालको कन्टेक्स्टमा एकदम इम्पोर्टेन्ट भएको छ। सँगसँगै अब यी त सामान्य कुरा भए, सँगै अबको कन्सेप्टमा जस्तो अघि डाक्टर प्रभातले पनि देखाउनुभयो ICU को कन्सेप्ट आएको छ। अब यसमा चाहिँ अब हामीले भिडियो क्यामेराज इन द ICU to remote doctors can see what is going on and catch errors or omissions in patient treatment भनेको हामीले चाहिँ इभन जहाँ चाहिँ कन्सल्टेन्ट अब इन्टेन्सिभिस्टहरूको नभएको अवस्थामा इभन टाढा बसेर रिमोटली हामीले चाहिँ ICU का पेसेन्टहरूको समेत ट्रिटमेन्ट गर्न सक्छौँ, त्यो कुरा छ। अब ती कुरालाई चाहिँ अब हामीले स्टार्टिङ फेजमा छौँ, तर हाम्रो भविष्य भनेको त्यहाँसम्म पुग्न सक्ने एउटा छ। अब टेलिमेडिसिन कन्सेप्ट लगभग अब हामीले बुझिसकेका छौँ। जस्तो यही पिक्चरमा देखाइएको छ, हामी एउटा ठाउँमा डक्टरको प्यानल बसेर हामीले हाम्रो स्क्रिन मोनिटरबाट चाहिँ पेसेन्ट रिमोटली एसेस गर्न सकिन्छ, उहाँको प्याथोलोजी, उहाँको कुनै पनि इन्भेस्टिगेसनहरू, उहाँको सिटी स्क्यान, एक्सरे, रेडियोलोजी, उहाँसँग डाइरेक्टली कन्ट्याक्ट गर्ने, यी सबै कुराहरू चाहिँ हामीले यो टेलीको थ्रु हामीले चाहिँ गर्न सकिन्छ। अब यसमा चाहिँ दुईटैतर्फ अब हेल्थ केयर प्रोफेसनललाई पनि बेनिफिट छ, सँगसँगै बिरामीलाई पनि बेनिफिट छ। भनेको अब हेल्थ केयर प्रोफेसनललाई कसरी फाइदा छ भन्दाखेरि अब इम्प्रुभ डायग्नोसिस एन्ड बेटर ट्रिटमेन्ट म्यानेजमेन्ट भनेको तुरुन्त हामीले टेलिमेडिसिनको थ्रु नै तुरुन्त डायग्नोसिस गर्न सक्यो, तुरुन्त ट्रिटमेन्ट गर्न सक्यो। त्यसै गरी यसलाई इभन पेसेन्ट म्यानेजमेन्टको रूपमा मात्र नलिएर कन्टिन्युइङ मेडिकल एडुकेसन एन्ड ट्रेनिङ भनेको CMEहरू रेगुलर बेसिसमा टेलिमेडिसिन थ्रु नै हामीले चाहिँ CMEहरू कन्डक्ट गर्न सक्छौँ। दूरदराजका हाम्रा हेल्थ केयर वर्करहरूलाई चाहिँ एउटा नयाँ कुराहरू के चलिरहेछ अहिले नयाँ, त्यसमा ट्रेनिङहरू पनि दिन सक्छौँ। अनि त्यसै गरी हाम्रो बिरामीहरू जब हामीले डिस्चार्ज गरेको छ, धेरै ठुलो इस्यु भएको हुँदैन भने उहाँहरूलाई फेरि ब्याक हस्पिटल नै बोलाइराख्नुभन्दा उहाँहरूलाई चाहिँ टेलिमेडिसिन थ्रु नै तुरुन्त उहाँलाई चाहिँ यो फलोअप गर्न सकियो भनेको सानो कुराको लागि पनि हस्पिटल आइराख्नु परेन। र एक्सेस टु कम्प्रिहेन्सिभ डेटा पेसेन्ट्स बोथ अफलाइन एन्ड रियल टाइम भनेको सबै डेटाहरू पेसेन्टको बारेमा डेटाहरू चाहिँ हामीले अफलाइन र एक्चुअल टाइममा दुइटै हामीले एसेस गर्न सक्ने भयो। यो चाहिँ हामीहरू जस्तो चिकित्सकहरूलाई फाइदा हुने भयो भने पेसेन्टले के फाइदा भयो भन्दा एक्सेस टु स्पेसलाइज्ड हेल्थ केयर सर्भिसेस टु अन्डरसर्भ रुरल, सेमी अर्बन एन्ड रिमोट एरियाज भनेको नेपालमा त स्पेसल्ली अझ कतिपय अवस्थामा भनौँ न 2 देखि 3 दिनसम्म हिँड्नुपर्ने अवस्थाहरू पनि छन्। अहिले त अब नेपालमा रोड फेसिलिटीहरू धेरै बढिसकेको छ, त्यही पनि स्टिल 1 दिन 2 दिन एउटा सामान्य स्वास्थ्य समस्यालाई लिएर
त्यहाँसम्म आउनुपर्ने अवस्था छ। त्यस्तो कुराहरूलाई टेलिमेडिसिनको थ्रु इजिली हामीले एक्सेस गर्न सकियो। त्यो कारणले गर्दाखेरि तुरुन्त डायग्नोसिस र उपचार हुन सक्यो। अनि कुनै पनि प्रकारको समस्या छ, डिजिज छ भने त्यसलाई तुरुन्त डिटेक्ट गर्न सकियो। र सँगसँगै के भन्दाखेरि अब जस्तो रिमोट एरियामा एक्चुअल कन्सल्टेन्ट लेभलको सर्भिस नहुन सक्छ, त्यहाँ कुनै एचएस, सिएमए अथवा मेडिकल अफिसरले सबै कुरा हेर्न पर्ने अवस्था रहेको हुन्छ। त्यसै कारणले कहिलेकाहीँ त्यो लेभलको एक्सपर्टिज नपुग्दाखेरि थ्रु टेलिमेडिसिन भनौँ न रिमोट प्लेसेसले चाहिँ तुरुन्त एक्सपर्टिज एक्ज्याक्टली कसले हेर्नुपर्ने हो त्यो नै एक्सपर्टिज त्यहाँ उहाँहरूले चाहिँ पाउन सक्नुपर्ने भयो। डाक्टर प्रकाश सर 4 मिनट बाँकी है सर। ए हस्, ट्राभल एक्सपेन्सेस बढ्यो। अब नेपालमा टेलिमेडिसिनको निडहरू त यसबारेमा हामीले लगभग कुरा गरि नै सकेका छौँ। हाम्रो हाई कस्ट हेल्थ केयरको हाई कस्ट छ, इनएडिक्वेट मेडिकल फेसिलिटी रुरल एरियामा। त्यसै कारण सबै कुराहरू चाहिँ हाम्रो एक्सपर्टिजलाई रुरल एरियामा पुर्याउन सक्ने एकदम उचित माध्यम, उत्तम माध्यम भनेको टेलिमेडिसिन नै हुनसक्छ। यो भयो। नेक्स्ट, अब हामीले यसै गरी नेपाल नेसनल हस्पिटलमा पनि टेलिमेडिसिनको एउटा सेन्टर इस्टाब्लिस गरेका छौँ, जहाँबाट चाहिँ हामीले दुईटा कुराहरू, मैले यसलाई चाहिँ कम्प्याक्टली के भन्न चाहेँ भन्दाखेरि हामीले टेलिमेडिसिन थ्रु दुईटा काम गर्न सक्यो भनेको हामीले हाम्रो लेभलमा नभएको एक्सपर्टिज अथवा आफूसँग नभएको एक्सपर्टिज इन्टरनेसनल लेभलमा जहाँसुकैबाट पनि त्यो हामीले पनि गेन गर्न सक्यो। सँगसँगै हामीले आफ्नो लेभलको एक्सपर्टिज चाहिँ रिमोट एरियाजमा त्यो पनि प्रोभाइड गर्न सक्यो भनेको इट्स अ टु वे। हामीले आफैलाई पनि फाइदा भयो, हामीले पेसेन्टलाई पनि हामीले सजिलो गर्न सक्यो। त्यसै कारण डिफ्रेन्ट एप्रोचेसहरू छ टेलिमेडिसिनमा, जस्तो टेलिस्ट्रोक, टेलिकार्डियोलोजी भनेको टेलिस्ट्रोकमा अब स्ट्रोक भएका पेसेन्टलाई तुरुन्त कुनै पनि एउटा स्ट्रोक भएको बिरामीलाई यो थ्रोम्बोलाइटिकहरू दिने कि नदिने भन्ने कुरा चाहिँ हामीले विदिन 3 घन्टाभित्रमा डिटरमाइन गऱ्यौँ भने पेसेन्टको मोर्टालिटीमा इफेक्ट गर्छ भनेको, उसलाई ज्यान बचाउन सक्ने नसक्ने भनेको यस्ता लाइफ सेभिङ प्रोसिडियर चाहिँ हामीले तुरुन्त डिसाइड गर्न सक्यो। जस्तो टेलियोकार्डियोलोजीमा हामीले सानो एउटा इसिजीको मात्र माध्यमद्वारा उसलाई मुटुको हार्ट एट्याक हो कि होइन, यदि हार्ट एट्याक हो भने सँगै तुरुन्त हस्पिटलमा आएर भनेको फेरि इसिजी गर्न परेन, हामी प्रोसिडियरमा जान सक्यौँ भनेको हामीले टाइम सेभ गर्यौँ। अब त्यसै गरी टेलिरेडियोलोजीमा, अब्स्टेट्रिक गाइनेकोलोजीमा यी सबै सम्पूर्ण विषयमा चाहिँ टेलिमेडिसिनको बेनिफिट चाहिँ जहिले पनि रहेको छ। त्यसै कारणले गर्दाखेरि दिस इज द बेस्ट। अनि अब अहिलेको नयाँ कन्सेप्ट भनेको टेली आइसियु, टेलिसेप्सिस। इभन आइसियुमा हामीले मोनिटरको माध्यमद्वारा पेसेन्टको सानो प्युपिल, आँखाको नानीको फुलाउने लेभल त्यहाँसम्म पनि हेर्न सक्ने अवस्था छ। हामीले त्यहाँ पेसेन्टको अल्ट्रासाउन्ड गर्न सकिन्छ, छाती सुन्न सकिन्छ भनेको हामीले रिमोटली पेसेन्टलाई आइसियु केयरसम्म दिन सक्ने अवस्था रहेको छ। त्यसै कारणले अब हाम्रो गोल भनेको चाहिँ नेपालको सम्पूर्ण पिएचसीमा चाहिँ कन्सल्टेन्ट सर्भिस पुर्याउन सकियोस्। अनि यसले गर्दाखेरि पेसेन्टको मर्बिडिटी र मोर्टालिटी घटाउन सकियोस्। ट्रेनिङ र गाइडेन्स रिमोट हेल्थ वर्कर्सलाई दिन सकियोस्। त्यसै गरी रिड्युस ट्रान्सफर अफ पेसेन्ट्स टु टर्सरी सेन्टर्स भनेको डायग्नोसिसको अभावमा जुन काठमाडौँ भनौँ न मानै पठाउनु पर्ने अवस्था छ, त्यो कुरा चाहिँ त्यो नरहोस् भनेको, ट्रान्सफर गर्न नपरोस्, जसलाई आफ्नो स्टेट अफ ओरिजिनबाट नै पेसेन्टलाई चाहिँ ट्रिट गर्न सकियोस्। यही नै हो टेलिमेडिसिनको फाइदा। प्रकाश सर क्लोजिङतिर जाउँ सर। हजुर, 1 मिनट बाँकी छ हजुर। ओके, ल म अलमोस्ट क्लोज गरेँ। अब यसमा धेरै ठुलो इन्फ्रास्ट्रक्चरहरू चाहिँदैन, हामीले सानो वेबाट पनि स्टार्ट गर्न सक्छौँ। र हामीले चाहिँ बेसिक कुरा भनेको चाहिँ लेट्स स्टार्ट नेपालमा यो टाइममा अबको ट्रिटमेन्ट मोडल भनेको टेलिमेडिसिन नै हो। त्यसै कारण अब यहाँका आइटीका यहाँ विज्ञहरू हुनुहुन्छ, यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामीहरू सम्पर्कमा रहेर गर्न सक्यो भने आगामी दिनमा चाहिँ हामीले टेलिमेडिसिन थ्रु पेसेन्ट धेरै नेपालका धेरै जनसङ्ख्यालाई चाहिँ हामीले छुन सक्छौँ, उहाँहरूलाई सहयोग र मद्दत गर्न सक्छौँ भन्ने मलाई लागेको छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू प्रकाश सर, उहाँले एकदम राम्रो इन्साइट दिनुभयो। अब हामीसँग क्वेसनहरू धेरै आछन्, हामीले कन्सर्न यो अफलाइनमा पनि क्वेसन एन्सरहरू पछि पाउनुहुन्छ। अब विभिन्न साथीहरूले गर्नुभएको छ। अब यो टाइमको अभावले सबैको क्वेसन त लिन सकिएन।
अब म यति भन्दै आजको यो प्रोग्राम नारायण सर हाम्रो जनरल सेक्रेटरी नारायण सरलाई फरवर्ड गर्छु। नारायण सर, अप टु यु। थ्याङ्क यू। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू सबै डाक्टर साहबहरूलाई अनि इन्जिनियर साहबहरूलाई, रोशन सरलाई यहाँहरूको एकदमै भ्यालुएबल टाइमको लागि। यो खास कोभिड-19लाई धन्यवाद भन्नुपर्छ सँगसँगै, किनभने कोभिड-19ले हामीलाई यो अपर्च्युनिटी जुराइदिएको छ। वस्तुत मे 2 हामीले क्यान महासङ्घले गएको 10 वर्षदेखि, यो 10औं हो हाम्रो नेसनल आइसिटी डेको रूपमा मनाउँदै गरेको। गएको 3 वर्ष अगाडिदेखि यसलाई नेपाल सरकारले मान्यता दियो। मान्यता दिइसकेपछि जनरली प्र्याक्टिस चाहिँ के हुन्थ्यो भन्दाखेरि मार्चको अन्तिमतिर नेपाल सरकारको डिओआइटीबाट एउटा फाइल जान्थ्यो मन्त्रालयमा। मन्त्रालयले एउटा ठुलो मूल आयोजक समिति गठन गर्थ्यो सूचना तथा सञ्चार प्रविधि क्षेत्रका सबैजना मान्छेहरूलाई समेटेर। त्यसपछि हामीले मे 2 को सेरोफेरोमा क्यान महासङ्घले केन्द्रमा र सँगसँगै आफ्नो उपस्थित भएका जिल्लामा 50भन्दा बढी जिल्लामा विभिन्न कार्यक्रम गरेर मनाउँथ्यौँ। यो वर्ष पनि हामीले त्यसरी नै तयारी गरेका थियौँ। विभागबाट फाइल पनि गएको थियो मन्त्रालयमा, तर कोभिड-19ले गर्दाखेरि हामीले जसरी प्लान गरेको थियो त्यसरी एक्जिक्युट हुन सकेन। जसले गर्दाखेरि हामीले कम्तीमा के प्रयास गऱ्यौँ क्यान महासङ्घबाट भन्दाखेरि सचिवज्यूले एउटा वाइडली मूल आयोजक समिति मात्रै गठन गरेर भर्चुअल मिटिङ मात्रै गरेर कार्यक्रमहरू तय गर्न पाएको भए एउटा सिङ्गो नारा बोकेर भनेको सबैको एउटा कमन नारा बोकेर मनाउन पाएको भए हुन्थ्यो भनेर प्रयास पनि गरेका थियौँ। मे 2 को 2-3 दिन अगाडिसम्म पनि त्यो सम्भव गर्न हुन सकेन। जसले गर्दाखेरि हामीले क्यान महासङ्घले गो डिजिटल स्टेज सेफ भनेर हाम्रो आफूले नारा तय गरेर हामीले मे 2 लाई नेसनल आइसिटी डेको रूपमा मनाउने भनेर प्लान गऱ्यौँ। त्यसैको फलस्वरूप 5 वटा वेबिनारहरूको सिरिजलाई चाहिँ हामीले विभिन्न सेक्टरका आज हेर्दाखेरि करिब 32 जना एक्सपर्टहरू, विभिन्न क्षेत्रका एक्सपर्टहरू, विभिन्न क्षेत्रमा काम गर्नुभएका 32 जना सरहरूसँग हामीले इन्टरेक्ट गर्न सकेछौँ। सँगै अलिकति अप्ठ्यारो चाहिँ के भएछ भन्दाखेरि हामीले गो डिजिटल स्टेज सेफ भनेर नारा तय गऱ्यौँ। त्यसभन्दा अलिकति पछाडि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आधुनिक सूचना तथा सञ्चार प्रविधि दिगो विकास, सुशासन र समृद्धि भनेर उहाँहरूले अलग्गै नारा क्यारी गर्नुभयो। त्यसपछि अरू विभिन्न क्षेत्रका सूचना तथा सञ्चारसँग रिलेटेड सङ्घ संस्थाहरूले फरक फरक नारा, जे भए पनि हामीले कम्तीमा पनि सूचना तथा सञ्चार प्रविधि दिवस मनायौँ। सँगै मैले एउटा कुरा के सेयर गर्नुपर्छ भन्दाखेरि यो कोभिड-19 कै कारणले गर्दाखेरि 5 वटा वेबिनार गरिरहँदाखेरि कम्तीमा पनि फेसबुकबाट लाइभ अथवा युट्युब अथवा जुममा करिब विभिन्न क्षेत्रका 5 वटा विषयमा कुरा गर्दाखेरि करिब 25,000 जना मान्छेले चाहिँ हामीले यो नलेजलाई सेयर गर्न सकेछौँ। यो चाहिँ कोभिड-19 को भर्चुअल प्लेटफर्म युज गर्दाको राम्रो पक्ष भयो। मैले क्लोजिङ गर्दाखेरि मैले सुरुदेखिको अलिअलि चाहिँ भनिनुपर्छ जस्तो लाग्छ। मे 2 मा हामीले प्रधानमन्त्रीका सूचना प्रविधि विज्ञ अस्कर अलीज्यू, नेपाल क्रेडिङ हाउसका लिमिटेडका सिइओ निलेशमान सिंह प्रधानज्यू, नेपाल राष्ट्र ब्याङ्कका डिरेक्टर सुभाष घिमिरेज्यू, त्यस्तै गरेर नेपाल ब्याङ्कर एसोसिएसनका चेयरम्यान, आइसिटी कमिटीका चेयरम्यान श्री नारायण भुजेज्यूलाई निम्ताएका थियौँ र त्यो प्रोग्रामको मोडरेटर नेपाल दूरसञ्चार प्राधिकरणका सिनियर डिरेक्टर श्री आनन्दराज खनालज्यूले गर्नुभएको थियो। त्यसपछि हामीले मे 4 मा गो डिजिटल एन्टिसिपेसन अफ पोस्ट कोभिड चेन्जेस इन एजुकेसन सिस्टम्स रोल अफ आइसिटी भनेर गरेका थियौँ। त्यसमा प्रोफेसर डाक्टर लेखनाथ शर्मा, भाइस चान्सलर नेपाल ओपन युनिभर्सिटीबाट, त्यसै गरेर नेपाल एक्जामिनेसन बोर्डबाट चेयरम्यान प्रोफेसर डाक्टर चन्द्रमणि पौडेल, त्यसै गरेर प्रिन्सिपल लेक्चरर प्रोजेक्ट म्यानेजर टिपिपी जेएमके युनिभर्सिटी फ्रम फिनल्यान्डबाट डाक्टर टुओबी ल्याप्न्यान र चेयरम्यान अफ टेक्निकल एन्ड बिजनेस एडभाइजरी बोर्ड एनएस डेभिल कम्पनी लिमिटेड फ्रम साउथ कोरियाबाट मिस्टर केभिन सिन, त्यसै गरेर नेपाल दूरसञ्चार प्राधिकरणका सिनियर डिरेक्टर आनन्दराज खनाल, टेलिकम म्यानेजर नेपाल टेलिकमका डाक्टर विमल आचार्य, मिडवेस्टर्न युनिभर्सिटीका भाइस चान्सलर प्रोफेसर डाक्टर नन्दबहादुर सिंह सहितको उहाँहरूको हामीले ओपिनियन पाएका थियौँ। त्यसको प्रोग्रामको कोअर्डिनेटर र मोडरेटर रेग बहादुर भण्डारी जुले गर्नुभएको थियो। त्यसै गरेर मे 6 मा हामीले गो डिजिटल ट्रान्सफर्म रिमोट वर्क फर डिस्ट्रिब्युटेड वर्कफोर्स भनेर हामीले विभिन्न क्षेत्रका विज्ञहरू विभिन्न क्षेत्रमा काम गरिराख्नुभएका उहाँहरूलाई निम्ताएका थियौँ। सेवा डेभलपमेन्टबाट भाइस प्रेसिडेन्ट पवन कृष्ण श्रेष्ठज्यू, निदेशमान मस्के टेक्नोलोजीको सिइओ, त्यसै गरेर सिनियर प्रोजेक्ट म्यानेजर फ्युज मेसिनको मिस समीक्षा सिंह, फर्मर प्रेसिडेन्ट क्यान महासङ्घको सुरेश कणसर, त्यसै गरेर म्यानेजिङ डिरेक्टर योमारी ग्रुप अफ कम्पनीजको दिपेश प्रधानज्यू, त्यसै गरेर इन्स्टिच्युट अफ आइओईबाट प्रोफेसर डाक्टर सुमना साकेज्यू, ओर्लिङ कम्युनिकेसनको सिटिओ समित जानाज्यू, डिजाइनर एन्टरप्रेनर प्रभास कार्कीज्यू, क्यान फेडरेसन गोर्खाबाट प्रेसिडेन्ट सरुणा श्रेष्ठज्यू, त्यसै गरेर
नेपाल पत्रकार महासङ्घको अध्यक्ष गोविन्द आचार्यज्यू उहाँलाई निम्ताएका थियौँ। त्यो प्रोग्रामको कोअर्डिनेटर र मोडरेटर क्यान महासङ्घका कार्य समिति सदस्य मित्र एम्पायर श्रेष्ठज्यू गर्नुभएको थियो। त्यसै गरेर मे 8 मा हामीले गो डिजिटल स्टेट सेक्युर साइबर सेक्युरिटी इन नेप्लिज कन्टेक्स्ट भनेर सूचना तथा सञ्चार प्रविधि सबै कुराहरू डिटेलली गइरहँदाखेरि यसका च्यालेन्जेसका बारेमा, यसका इस्युहरूका बारेमा नेपाल सरकार सूचना प्रविधि विभागका निर्देशक लोकराज शर्माज्यूलाई, प्रिन्सिपल कन्सल्टेन्ट इन्फो अजुरे एलएलपी तथा क्यान महासङ्घका पूर्व महासचिव विवेक राणाज्यूलाई, त्यसै गरेर नेपाल राष्ट्र ब्याङ्कका डिप्युटी डिरेक्टर अजित रेग्मीज्यूलाई, त्यस्तै गरेर सूचना प्रविधिसँगै साइबर सेक्युरिटीसँग रिलेटेड सफ्टवेयर निर्माता कम्पनी लक पोइन्टबाट सफ्टवेयर डेभलपमेन्ट डिरेक्टर मना न्याछोज्यूलाई उहाँलाई निम्ताएका थियौँ। त्यो कार्यक्रमको मोडरेटर र त्यो कार्यक्रमको संयोजन क्यान महासङ्घका सचिव चिरञ्जीवी अधिकारीज्यूले गर्नुभएको थियो। र सँगै आज हामीले सूचना प्रविधि दिवसकै अवसर पारेर हामीले तय गरेको कार्यक्रमहरूको अन्तिम कार्यक्रम गो डिजिटल स्टे सेफ अन्तर्गत गो डिजिटल ई हेल्थ लेन्स टु सी एगमेन्टेड रोल अफ द ई हेल्थ इन नेपाल इन पोस्ट कोभिड एरा भनेर यहाँ डाक्टर साहबहरूलाई, इन्जिनियर साहबहरूलाई र स्रोत व्यक्तिको रूपमा यहाँहरूका धेरै कुरा सुन्न पायौँ। त्यसको निम्ति मैले यहाँ सबैजनालाई धन्यवाद भन्नुपर्छ। पहिलो कार्यक्रम क्यान महासङ्घको उपाध्यक्ष खुशल रेग्मीज्यूले कोअर्डिनेट गर्नुभएको थियो, मैले नाम बिर्सेँ जस्तो लाग्छ उहाँलाई पनि। र यहाँ सबैजनालाई धन्यवाद दिँदै मैले यो वेबिनार को श्रृङ्खला तत्काललाई यहीँ सकिएको जानकारी गराउनुपर्छ र सँगै यहाँ धेरै कुराहरू क्वेसनहरू आएका छन्। त्यसमध्ये कतिपय क्वेसनहरूको एन्सर आइसक्यो जस्तो लाग्छ प्रेजेन्टेसन केसमा। कतिपय कुराहरूमा यहाँहरूले भन्नुभएको छ एकदमै राम्रो वेबिनारको सिरिज गर्नुभएको छ, प्रेजेन्टेसनहरू सेयर गर्नुहुन्छ गरौँ भनेर भन्नुभएको छ। यी सबै कुराहरू मैले कन्क्लुड गर्दाखेरि हामीले सबै 5वटै कार्यक्रमको भिडियो सँगसँगै यसको डिटेल्स, यसको पावर पोइन्ट प्रेजेन्ट सबै कुरा क्यान महासङ्घको वेबसाइट थ्रु हाम्रो 1-2 दिनको चाहिँ समय दिनु होला, सेयर गर्ने नै छौँ। यसमा कन्क्लुड गर्नुभन्दा अगाडि अध्यक्षज्यू यसमा केही छ हामीले अरू थप्नुपर्ने? थोरै छैन, त्यस्तो केही छैन। अब समय पनि सकिसकेको छ। नारायण सरले नै यसलाई क्लोज गरिदिनुहोस्। धन्यवाद अध्यक्षज्यू। हाम्रो तय कार्यक्रमभन्दा करिब 20 मिनट ढिला भएर छौँ। सँगै क्यान महासङ्घका पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यू, निवर्तन अध्यक्षज्यू तथा क्यान महासङ्घका लेखा समितिका सदस्यहरू, वर्तमान कार्य समितिका सदस्यहरू, पदाधिकारीज्यूहरू, जिल्ला र प्रदेशका क्यान महासङ्घका सबै साथीहरू, यहाँ सबैजनालाई धन्यवाद भन्दै म यो वेबिनारको श्रृङ्खला तत्कालको लागि यहीँ सकिएको जानकारी गर्दछु। धन्यवाद। गो डिजिटल स्टे सेफ। थ्याङ्क यू। Right.